बीचमा हुँदा हुँदै पनि हामीले अब सतर्कता अपनाएर कसरी चाहिँ नि आफ्नो जीवनलाई सुचारू रूपमा अगाडि लान सक्छौं भन्ने कुरामै हामी मनन गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामीले जुन व्यवहारहरू जीवन जुन शैलीहरू पहिला अपनाएको थियौं त्यही किसिमले सायद अपनाउन नमिल्न पनि सक्छ। त्यसकारण हामीले चाहिँ नि अब नयाँ व्यवहार चाहिँ नि अपनाउनु पर्ने पनि हुन्छ। नयाँ ढंगबाट आफ्नो सोचाइ अगाडि बढाउनु पर्ने पनि हुन्छ। त्यसको लागि चाहिँ नि हामी तयार पनि हुनुपर्छ मानसिक रूपले अन्य रूपले पनि। तर हाम्रो जस्तो राष्ट्रमा चाहिँ नि यसले धेरै भार पनि पार्न सक्छ किनकि आर्थिक हिसाबमा हाम्रो जस्तो राष्ट्र त्यति प्रबल छैन। त्यसैले धेरै व्यक्तिहरूलाई चाहिँ नि आर्थिक हिसाबबाट चाहिँ संकट पनि पार्न सक्छ या पारी पनि रहेको छ। त्यसमा चाहिँ नि हाम्रो अब सरकार पनि सतर्क हुनु पर्यो र विभिन्न नेपाली दाजुभाइ दिदीबहिनी जसले चाहिँ नि सहयोगको हात बढाउन सक्नुहुन्छ उहाँहरू पनि अगाडि आएर केही सहयोग चाहिँ नि गर्नुपर्ने पनि हुन्छ होला। किनकि नत्र समाजमा धेरै किसिमको चाहिँ नि असरहरू पर्न सक्छ। र योले ल्याउने भनौं न सबभन्दा पहिला त यसले आर्थिक समस्या नै ल्याउँछ र आर्थिक समस्या आइसकेपछि मान्छेलाई अन्य अरू समस्याहरू चाहिँ नि त्यसले उत्पादन गरि नै हाल्छ। तपाईको चाहिँ नि मानसिक समस्या उत्पादन गर्ला, अन्य अरू किसिमको शारीरिक समस्याहरू उत्पादन गर्ला। त्यसको लागि चाहिँ नि हामी केही हिसाबमा चाहिँ नि अलिकति सतर्क पनि हुनु पर्यो र यसबाट आफूहरू कसरी चाहिँ नि आफूलाई बचाउन सकिन्छ, यसको यो चुनौतीलाई आफूहरूले कसरी सामना गर्न सकिन्छ भन्नेमा पनि अलिकति हामीहरू चाहिँ नि सचेत हुनु पर्ने हुन्छ। त्यसैले एउटा सामान्य परिस्थितिमा हामी गुज्रिरहेका छौं, समाज गुज्रिरहेको छ, विश्व नै गुज्रिरहेको छ। अब यसको तितो सत्य चाहिँ नि हामी अलिकति अन्योलतामै छौं। यसको एकदमै ठोस निकास अहिले तुरुन्तै हामीसँग छैन। आफूलाई चाहिँ नि अलिकति बचाएर राख्ने सतर्कता अपनाउने बाहेक त्यसैले हामी एकदमै होशियार हुनु चाहिँ नि अत्यन्त नै जरुरी छ। यसको लागि चाहिँ नि एकदमै सरल उपाय यो गर्नुस्, यो कुराहरू अपनाउनुस्, यो गर्नुभयो भने तपाई बस्नुहुन्छ भनेर भन्ने परिस्थिति पनि छैन यो कोभिड-19 को परिवेशमा। त्यसकारण यो अन्योलतालाई हामीले प्रत्येक दिन खुड्किला एक खुड्किला गरेर चाहिँ नि झेल्नु पर्ने हुन्छ, पार गर्नुपर्ने हुन्छ। तर राम्रो कुरा चाहिँ के हो भने अब विषम परिस्थिति पनि अब यो संसारको समाजले चाहिँ नि विजय गरेर अगाडि बढेको पनि छ। त्यसैले अब यो कोरोना भाइरस एउटा अवधिभरि त चुनौतीको रूपमा कति समयसम्म रहन्छ भन्ने कुरामा पनि अन्योलता छ। तर 1 वर्ष 6 महिना 1.5 वर्ष पछि चाहिँ फेरि सामान्य रूपमा हामी आउन पनि सक्छौं। तर त्यो बेलासम्मको लागि चाहिँ नि हामी चुनौतीको सामना गर्न चाहिँ तयार हुनुपर्ने चाहिँ अवश्य पनि हुन्छ। त्यही नै हो। हजुर धन्यवाद महानायक राजेश समालज्यू। हजुरको गरिमामय उपस्थिति र यो नाइस कमेन्टको लागि हामी धेरै ग्रेटफुल छौं। र हजुर हामी जस्तै सचेत युवा वर्गको सक्रियता र हाम्रो सचेतनापूर्ण सहभागिताले समाजमा आउन सक्ने विभिन्न समस्याहरूलाई निराकार गर्न हामी अवश्य सफल हुनेछौँ। हामी यो कार्यक्रमलाई फेसबुक लाइभबाट प्रसारण गर्न प्रयास गरिरहेका छौँ र हामी अहिले फेसबुक लाइभमा कनेक्ट भइसकेका छौँ र यसपछि हामी यो कोभिड-19 पेन्डेमिकको विषयमा केही टेक्निकल विषयहरू स्वास्थ्यसँग सम्बन्धित डिजिजसँग सम्बन्धित टेक्निकल विषयहरूको छलफलमा जोडिँदैछौँ। हामीसँग शुक्लराज सरुवा रोग अस्पतालका चिफ कन्सल्टेन्ट ट्रपिकल मेडिसिन फिजिसियन डाक्टर अनुप वास्तोला हुनुहुन्छ। मैले डाक्टर अनुप वास्तोलालाई प्रस्तुतिकरणको लागि अनुरोध गर्छु र डाक्टर अनुप वास्तोलाले प्रस्तुति गर्ने क्रममा यदि हामीसँग केही त्यस्ता जिज्ञासाहरू भए भने हामी च्याट बक्समा लेख्न सक्छौँ र डाक्टर अनुप वास्तोलाको प्रस्तुतिपछि हामीले उहाँसँग छोटो छलफल केही प्रश्नहरू राख्न सक्नेछौँ। मैले डाक्टर अनुप वास्तोलालाई अनुरोध गरेँ प्रस्तुतिको लागि। नमस्कार।
सर्वप्रथम त यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा र मलाई निमन्त्रणा गरिदिनु भएकोमा सारिका फाउन्डेसन नेपाललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रो भीमप्रसाद सापकोटाजीले मलाई इन्भिटेसन पठाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हेलो सुनिन्छ है भीमजी? ओके अनि यो कार्यक्रममा चाहिँ मुख्य अतिथिको रूपमा पाल्नुभएका महानायक राजेश हमालज्यूलाई आज प्रत्यक्ष रूपमा भेट्न पाउँदा पनि म खुसी लागेको छ र म चाहिँ अहिले शुक्रराज ट्रपिकल तथा सररोग अस्पतालमा कार्यरत छु। त्यहाँनिर मेरो पोस्ट भनेको प्रमुख कन्सल्टेन्ट ट्रपिकल मेडिसिन भन्ने छ र पहिलो बिरामीदेखि आजसम्म भर्ना भएका 4 जना जति बिरामीहरूलाई संक्रमितहरूलाई उपचार गरेर केही अनुभवहरू बटुलेको छु तथा यसका बारेमा केही अध्ययन अनुसन्धानहरू पनि गरिरहेको छु। सर्वप्रथम मेरो प्रेजेन्टेसनमा जानुभन्दा पूर्व चाहिँ म केही कुराहरू राख्छु। अघि हाम्रो प्रमुख अतिथिबाट व्यक्त भएको एउटा सामाजिक बाटो तथा संक्रमणको कारणले खेरि अर्को एउटा पक्ष छ जहाँ चाहिँ एकदम ठुलो इस्युहरू उठेको छ। त्यो इस्यु भनेको स्वास्थ्य सम्बन्धी इस्यु छ। स्वास्थ्यकर्मीहरू पछिल्लो समयमा कोभिड संक्रमणको कारणले गर्दा त्रसित भएर अस्पतालहरू लकडाउनमा बन्द भएर धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दुःख पाउनु भएको छ। कतिजनाले उपचार नपाएर मृत्युवरण पनि गर्नुभएको छ भने अब कोभिड संक्रमणकै कारणले गर्दाखेरि पछिल्लो समयमा 36 जना व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। तथार्थ हेर्दाखेरि चाहिँ ती सम्पूर्ण मृत्युहरू चाहिँ कोभिडकै कारणले भएको जस्तो हामीलाई लाग्दैन। त्यसमा अरू कारणहरू छन्। कोभिड चाहिँ एउटा देखिएको मात्रै एउटा त्यो स्वाब लिँदाखेरि देखिएको अवस्था मात्र हो र पछिल्लो समयमा नेपालको अवस्था भनेको रोगग्रस्त क्षेत्रबाट फर्किएका व्यक्तिहरूलाई आइसोलेसन क्वारेन्टाइनमा राखेर परीक्षण गर्दाखेरि भेटिएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष गरेर मैले भन्दाखेरि चाहिँ यो हाम्रो ठुलो जमात चाहिँ भारतकै संक्रमण हो भनेर भन्छु म। र केही व्यक्तिहरू चाहिँ हाम्रो देशमा स्थापित भएर केही तराईका जिल्लाहरूमा फाटेफुट्टे 1-2 जना बिरामीहरू चाहिँ भेटिएको अवस्था थियो भने पछिल्लो समयमा काठमाडौँमा पनि केही ठाउँहरूमा फाटेफुट्टे जो चाहिँ रोगग्रस्त क्षेत्रबाट फर्किएका व्यक्तिहरूको सम्पर्कमा आउने व्यक्तिहरू संक्रमित हुनुभएको छ। अब यो कुरा गर्दै गर्दाखेरि हाम्रो अहिलेको अवस्थालाई चाहिँ नेपाल सरकारको रणनीतिले गर्दाखेरि जुन किसिमको लकडाउन क्वारेन्टाइनको व्यवस्थापन गर्यो त्यसको कारणले गर्दाखेरि चाहिँ हामी एउटा रोकथाम गर्नको लागि चाहिँ एकदमै राम्ररी सक्सेस भएको अवस्था हो। तर यो भन्दै गर्दाखेरि पछिल्लो लकडाउन खुलिसकेपछि अघि हाम्रो प्रमुख अतिथिले भने जस्तै जति अपनाउनु पर्ने सावधानीहरू युवा पुस्ताहरूले बाहिर निस्किँदा नअपनाएको कारणले गर्दाखेरि जोखिम बढ्ने हो कि भन्ने शङ्का छ। हालको स्थिति हेर्दाखेरि चाहिँ मेरो आफ्नो पर्सनल हिसाबले हेर्दाखेरि चाहिँ समुदायमा संक्रमण व्यवस्थापन नभइसकेको तर हाम्रा हेलचक्राइले गर्दाखेरि भोलिका दिनहरूमा व्यवस्थापन हुने अवस्था चाहिँ रहन्छ र हाम्रो देशमा यसले कसलाई कतिको प्रतिकूल असर पार्छ भन्ने कुरा हेर्नै बाँकी छ। र नेपाली जति पनि संक्रमित दाजुभाइ दिदीबहिनीहरूलाई मैले उपचार गरेँ ती व्यक्तिहरूमा खासै कोरोनाको कारणले गर्दा सारा लक्षणहरू देखिएको अथवा सिकिस्त भएका बिरामीहरूको सङ्ख्या धेरै नै न्यून छ। सामान्य खोकीहरू भएको ज्वरोका सङ्ख्याहरू चाहिँ केही छ। र अब यसमा आजको मुख्य मेरो विषय चाहिँ केही अलिकति टेक्निकल इस्यु चाहिँ कोभिडको बारेमा बोल्छु भने चाहिँ स्वास्थ्यकर्मीहरू जो हाम्रो भीम सापकोटाजीले भन्नुभएको थियो अलिकति स्वास्थ्यकर्मी दाजुभाइ दिदीबहिनीहरू यसमा उपस्थित हुनुभएको भएर जुन स्वास्थ्यकर्मीको मनमा रहेको त्रास छ त्यसलाई चाहिँ मेट्ने प्रयास गर्छु। र मैले सुरुको पहिलो बिरामी जाँच्ने बेलामा भर्खरै वुहानबाट त्यो भाइरस फैलिएको अवस्था थियो। हामीले शङ्का गऱ्यौँ तर त्यो बिरामीलाई जाँच्दाखेरि म मास्क बिना नै गएर छाती सुन्ने एक्जामिनेसन गर्ने कामहरू गरेको थिएँ। त्यति बेला धेरै यो इन्फेक्सनको बारेमा थाहा थिएन तर पछि यो व्यवस्थित भएर युरोप अमेरिका इरान लगायत अन्य देशहरूमा फैलिएर स्वास्थ्यकर्मीहरू नै मृत्यु भएको सङ्क्रमित भएको भन्ने कुराहरू आइसकेपछि त्यो त्रास चाहिँ स्वास्थ्यकर्मीहरूमा निकै बढेर गएको देख्छु। र सुरुका केही बिरामीहरू जाँच्दाखेरि ममा पनि एक किसिमको त्रास थियो भने हाल अहिले जति पनि कोभिड सङ्क्रमितका बिरामीहरू मैले जाँच्छु त्यसमा चाहिँ मलाई एकदमै सहज लाग्छ। यसमा मलाई कुनै किसिमको डर त्रास चाहिँ छैन। तर यो भनिरहँदाखेरि चाहिँ हामीले जुन किसिमका कुराहरू चाहिँ डेभलपमेन्ट गऱ्यौँ यो टेक्निकल जुन इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल
यो संक्रमण फैलिन नदिन, स्वास्थ्य संस्थामा संक्रमण फैलिन नदिनका लागि अपनाउनु पर्ने मिनिमम मापदण्डहरू जब हामीले मेरो अस्पताल टेको अस्पतालमा हामीले व्यवस्थित गर्यौँ, त्यसपछि त्यो त्रास त्यो भय चाहिँ अहिले हामी बिच रहेको छैन र हामी सकेसम्म हामीले जानेका साइन्टिफिक एभिडेन्सका अनुसार हाम्रो विज्ञान जुन मेडिसिनको विज्ञान छ त्यो अनुसार जति कुरा सिकेका छौँ त्यसलाई चाहिँ बिरामीलाई कम्प्रोमाइज नगरिकन उपचार गर्नका लागि चाहिँ हामी तयार छौँ र अहिलेसम्मको अवस्थामा हामीले त्यो कार्य निभाउन सक्षम भएका छौँ। यसको एउटा मुख्य कारण के हो भन्दाखेरि यो साइन्सलाई बुझेको कारणले गर्दाखेरि र एक्सपिरियन्सको कारणले गर्दाखेरि भएको अनुमान गर्दछु। तर पनि अझै पनि कति ठाउँहरूमा चाहिँ स्वास्थ्यकर्मी अनावश्यक रूपमा डराएको आत्तिएको अथवा हुन्छ नि एउटा बिरामी कतै अस्पतालमा फेला परेन, अस्पताल चाहिँ सिल हुने अथवा अस्पतालका स्वास्थ्यकर्मीहरू चाहिँ क्वारेन्टाइनमा बस्ने किसिमका कुराहरू सुनिन्छन्। ती कुराहरू र ती भ्रमहरूलाई चाहिँ चिर्न जरुरी छ। भीमजी मेरो प्रेजेन्टेसन के आएन, म प्रेजेन्टेसन स्लाइड्सहरू डाक्टर साहब हजुरको के स्लाइड्सहरू छ, स्क्रिन सेयर गर्न मिल्छ स्लाइडहरू? म मोबाइलबाट कुरा गरिरहेको छु, मैले हजुरलाई पठाएको थिएँ नि यस्तो स्लाइड। डु यु ह्याभ द्याट? त्यो गर्दै गर्नु, म भन्दै जान्छु है त, अब टाइम छैन होला। सो अहिलेसम्म विश्वव्यापी रूपमा हेर्दाखेरि हामीसँग भएका कोरोना भाइरसहरू चाहिँ 6 प्रजातिका थिए भने चाहिँ पछिल्लो समय चाहिँ यो एउटा 7औं भाइरस चाहिँ एडेड भएको छ। यो 21औं शताब्दीमा हेर्नुहुन्छ भने 3टा त्यस्ता कोरोना भाइरसहरू आयो जसले चाहिँ विश्वमा एक किसिमको प्यानिक अथवा एक किसिमको पेन्डेमिक निम्त्याउन सक्ने खतराहरू निम्त्याएका भाइरसहरू थिए। 2002-03-04 मा चाहिँ सार्स कोरोना भाइरस भन्ने फैलियो, जुन चाहिँ हङकङ अथवा चाइनाबाट फैलियो र विश्वमा धन्यधन 8000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भए, जसमा 10% जति व्यक्तिहरूको मृत्यु भएको थियो। 2004 पछि यो हराएर गयो। अघि राजेश दाइले भन्दै हुनुहुन्थ्यो जो यो अब 1 वर्ष बसेर हल्ला, त्यो साइन्टिफिक एभिडेन्सको आधारमा पनि हामीले त्यसलाई अहिले सोच्न सक्छौँ यो पनि हराएर जाला भनेर। तर यो हराउनलाई केही समय टाइम चाहिँ लिन सक्ने सम्भावना छ। र दोस्रो कुरा चाहिँ दोस्रो भाइरस मर्स कोरोना भाइरस 2012 देखि आयो। त्यसले अहिले मिडल इस्टमा फोकल आउटब्रेकको रूपमा छ। 2012 देखि अहिलेसम्म त्यो बसिरहेको छ, त्यो राम्रोसँग हटेर जान सकेको छैन। त्यसले पनि 2-3 हजार जति व्यक्तिहरू सङ्क्रमित गर्यो। त्यसमा सङ्क्रमित मध्ये धन्यधन 35% व्यक्तिहरूको मृत्यु हुन्छ भने यो नयाँ आएको जुन कोरोना भाइरस 2019 मा वुहान सहरबाट सुरु भएको भाइरस, यसको कारणले गर्दाखेरि अहिलेसम्म विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने केस फेटालिटी रेसियो 4% जति छ। मित्र राष्ट्र भारतमा 3% जति छ। तपाईँले हेर्नुभयो भने बङ्गलादेशमा यसको कारणले गर्दा टेस्ट गरिएका मध्ये मृत्यु हुनेको सङ्ख्या चाहिँ 1.2% छ। अब पाकिस्तानमा 2 जति भनेको 100 जनामा 2 जनाको मृत्यु भएको देखिएको छ सङ्क्रमित मध्ये। नेपालमा यो सङ्ख्या हेर्नुहुन्छ भने 0.2% छ। किन भन्दाखेरि हाम्रोमा युवा पुस्ताहरू मात्र सङ्क्रमित भएका छन् र युवा पुस्तामा यसको कारणले गर्दाखेरि खासै जोखिमहरू निम्तिँदैन। र नेपालमा पहिलो केस चाहिँ हामीले तथा चौरा रोग अस्पतालमा सस्पेक्टेड र टेस्टिङ गरेका थियौँ र जनवरी 23 मा यो चाहिँ पहिलो कोरोना भाइरस केसको रूपमा चाहिँ हामीले डायग्नोसिस गऱ्यौँ। त्यस पश्चात चाहिँ हामीले धेरै व्यक्तिहरूलाई आइसोलेसन गऱ्यौँ। मेरो अस्पतालमा 86 जना भन्दा बढी व्यक्तिहरूलाई आइसोलेसन गरेकोमा अहिले पछिल्लो समय चाहिँ धन 100 जनाको हाराहारीमा बिरामीहरू हामीले उपचार गरेका छौँ। र विश्व स्वास्थ्य सङ्गठनले 11 मार्चबाट यो पेन्डेमिक विश्वव्यापी रूपमा फैलिएको रोग अथवा यसले चाहिँ विश्वव्यापीकरण गर्न सकिने अवस्थालाई चाहिँ पेन्डेमिक भनेर डिक्लेयर गरेको अवस्था थियो भने हैन। र पछिल्लो समयमा पनि मित्र राष्ट्र भारतमा रहेका सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरू फर्किँदाखेरि हाम्रो देशमा पनि सङ्क्रमितहरूको सङ्ख्या एकदमै वात्तै बढेको जस्तो देखिन्छ। तर यो समुदायमा व्यवस्थित भएर नेपाली दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमित भएर व्यवस्थापन भइसकेको अवस्था होइन, तर व्यवस्थित हुन सक्ने सम्भावनालाई चाहिँ हामीले आकलन गर्न सकिन्छ। अब स्वास्थ्यकर्मी दाजुभाइ दिदीबहिनीहरू जो स्वास्थ्य संस्थामा कार्यरत हुनुहुन्छ उहाँहरूले कुनै व्यक्ति कोभिड सङ्क्रमित हो कि होइन भनेर हेर्नका लागि हामीले केही कुराहरूमा ध्यान दिन जरुरी हुन्छ। जस्तै मेरो अस्पतालमा कोही व्यक्ति आयो जसलाई चाहिँ ज्वरो आउँछ अथवा रोग क्षेत्रबाट आएको त्यसलाई कोभिड सङ्क्रमित व्यक्ति हो कि भनेर त्यसलाई आइसोलेसन गरेर जाँच पडताल गर्दछु। अथवा अर्को कसलाई गर्दछु भन्दाखेरि जस्तै स्वास्थ्यकर्मी अथवा अन्य फेमिलीको मेम्बर जो चाहिँ कोभिड सङ्क्रमित व्यक्तिसँग सङ्क्रमित एक्सपोज हुनु भएको थियो र उहाँले एक्सपोज भएको 14 दिनभित्र
लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने, मांसपेशीहरू दुख्ने अथवा गन्ध थाहा नपाउने, स्वाद थाहा नपाउने, थकान ज्यादा हुने जस्ता लक्षण देखाउनुहुन्छ भने त्यो कोभिड सङ्क्रमित हो कि भनेर हामी शङ्का गर्छौँ। यही अवस्थामा भनौँ न अहिले मनाङबाट कोही व्यक्ति आउनुभयो, उहाँलाई खोकी छ भने त्यो कोभिड हो कि होइन भनेर हेर्नका लागि चाहिँ उहाँको प्राइमरी एक्सपोजर कोसँग छ, बाहिरबाट आएका व्यक्तिहरूसँग एक्सपोजर भएको छ कि छैन, अन्य व्यक्तिसँग एक्सपोज छ कि छैन भन्ने कुराहरूलाई हामी प्राथमिकताका रूपमा हेर्न जरुरी हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ ज्वरो आयो, खोकी आएको व्यक्ति छ तर कन्ट्याक्ट हिस्ट्री नै छैन, 14 दिनसम्म कोही व्यक्तिसँग एक्सपोज नै भएको छैन, रोगग्रस्त क्षेत्रबाट नै आएको छैन, तर उसलाई न्युमोनिया भयो, सास फेर्न गाह्रो भयो, भर्ना गरेर राख्नु पर्यो भने त्यो व्यक्तिलाई अरू कारणहरू, अब अहिले हेर्नुभयो भने कोभिड सङ्क्रमणका अन्य डिफरेन्सियल डायग्नोसिसहरू हुन्छन्, जस्तै कम्युनिटी एक्वायर्ड न्युमोनिया भन्छौँ हामीले, न्युमोनियाको कारण, अथवा अन्य एस्पाइरेसन न्युमोनिया भयो, अथवा अब इन्फ्लुएन्जा आउँछ, इन्फ्लुएन्जाको कारणले गर्दाखेरि पनि यस्तै किसिमका लक्षणहरू देखिन्छन्। भनेपछि ती रोग होइनन् भनेर सोच्यो तर लक्षण चाहिँ मिल्दाजुल्दा थियो कि भनेर हामीले सोच्न बिल्कुलै जरुरी हुन्छ। अब हामीले कुनै पनि केसलाई प्रोबेबल केस भनेर भन्नको लागि चाहिँ कुनै पनि हामीले सस्पेक्ट गरेको कुनै पनि केस छ तर उसको ल्याबको टेस्ट चाहिँ इनकन्क्लुजिभ आयो भने त्यसलाई हामीले प्रोबेबल केस भनेर भन्छौँ। अथवा हामीले टेस्ट नै गर्न सकेनौँ भनौँ न, कुनै जिल्लामा पिसिआर गराउनुभन्दा पूर्व नै बिरामी के भयो तर लक्षणहरू चाहिँ मिल्दाजुल्दा छन्, श्वास प्रश्वासमा समस्या, ज्वरो, खोकी, थकान महसुस हुने अथवा मांसपेशीहरू दुख्ने जस्ता लक्षणहरू देखिएको थियो भने त्यो व्यक्तिलाई चाहिँ हामीले कोभिड हो कि अथवा प्रोबेबल केस हो कि भनेर भन्न सक्छौँ। भने कोभिड सङ्क्रमित नै हो कि होइन भनेर पहिचान गर्नको लागि उसको र्यालको नमुना, नाकबाट अथवा घाँटीबाट लिएको र्यालको नमुना परीक्षण गर्दाखेरि चाहिँ पिसिआर विधिबाट चाहिँ पोजिटिभ देखियो भने त्यसलाई हामीले कन्फर्म केस अफ कोभिड भनेर भन्ने गर्दछौँ। अब हामीले अघि मैले एउटा कुरा लिएर आएको थिएँ, हामी एकदमै डरायौँ, त्रास भयौँ, अस्पतालहरू सिल भए, अस्पतालमा बिरामीलाई टाढाबाट देखेको मान्छे पनि मलाई कोरोना भएको छ कि भनेर क्वारेन्टाइनमा बस्ने अथवा त्रसित हुने, अथवा मेरो घर नजिकै मानिस हो भनेर चाहिँ त्रसित हुने जुन अवस्था छ त्यसलाई चाहिँ हामीले कन्ट्याक्ट भनेर भन्छौँ। त्यो कन्ट्याक्ट कसलाई कन्ट्याक्ट भनिन्छ भनेर भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति रोगग्रस्त क्षेत्रबाट आएको सङ्क्रमित व्यक्ति छ, त्यो सङ्क्रमित व्यक्तिसँग एउटा फेस टु फेस कन्ट्याक्ट भयो, भन्दा धेरै 1 मिनटको दूरी पनि भएको छैन र त्यो केससँग हामी एक्सपोज भएको थियौँ भने कोही रिलेटिभकोमा हुनुहुन्थ्यो, रिलेटिभकोमा गयो 15 मिनटभन्दा बढी गफ गर्यो, 1 मिटरको दूरीमा बसेर गफ गरियो भने त्यो कन्ट्याक्ट भयो भनेपछि त्यो व्यक्ति चाहिँ कोभिड सङ्क्रमण हुने एकदम प्रोबेबिलिटीमा हुन्छ। त्यस्तो व्यक्तिहरू आइसोलेसनमा बसेर आफ्नो पिसिआर चाहिँ आवश्यकता अनुसार जाँच गराउनु पर्दछ। अर्को भनेको चाहिँ डाइरेक्ट फिजिकल कन्ट्याक्ट भयो, कुनै पनि व्यक्ति छ जो व्यक्ति चाहिँ सङ्क्रमित छ उसँग फिजिकल कन्ट्याक्ट भयो, भनौँ न गयो, हात मिलाइयो, बसियो अथवा उनीहरूसँग फिजिकल रिलेसनसिप भयो भने त्यो डाइरेक्ट फिजिकल कन्ट्याक्ट भयो भने त्यसलाई पनि कन्ट्याक्ट भनेर भनिन्छ। अथवा कुनै पनि प्रोबेबल केस छ होइन, त्यो प्रोबेबल केसलाई स्वास्थ्यकर्मीले बिना पिपीको, मास्क पनि लगाएको छैन, गाउन पनि लगाएको छैन, टोपी पनि लगाएको छैन अथवा ग्लोभ्सहरू पनि लगाएको छैन, यत्तिकै गएर उपचार गर्यो, अपरेसन गर्यो कुनै कारणले गर्दाखेरि भने त्यो चाहिँ कन्ट्याक्ट भयो भनेपछि ती व्यक्तिहरू चाहिँ अलिकति सजग हुन जरुरी हुन्छ। ती व्यक्तिहरू चाहिँ प्राइमेरी कन्ट्याक्ट भए ती व्यक्तिहरूले चाहिँ आइसोलेसन चाहिँ क्वारेन्टाइन अपनाउन जरुरी छ र उहाँहरूले जाँच पडताल गर्न जरुरी छ। तर छिमेकीमा कोरोना भाइरस सङ्क्रमित भेटियो भनेर चाहिँ हुन्छ नि एक किसिमको त्रास पिसिआर गर्न आउनेहरूको सङ्ख्या पनि मेरो अस्पतालमा धेरै छ, अथवा त्यो मेरै अस्पतालमा बसेको थियो तर म बिदामा थिएँ, अथवा अस्पतालमा थियो तर म एडमिनिस्ट्रेसनको मानिस हो, अथवा अस्पतालमा थियो वार्डमै छिरेको छैन, बिरामीसँग कन्ट्याक्टै छैन, मेरो अस्पतालमा भर्ना भएको थियो भनेर धेरै व्यक्तिहरू, धेरै स्वास्थ्यकर्मीहरू आत्तिएको देखिन्छ। त्यसरी डराउनु पर्दैन। यो 3टा जुन मैले डेफिनेसन भने 15 मिनटभन्दा बढी कन्ट्याक्टमा बसियो अथवा फिजिकल कन्ट्याक्ट भयो अथवा बिना पिपीको बिरामीसँग उपचारमा हामी संलग्न भयो भने चाहिँ त्यो चाहिँ प्राइमेरी कन्ट्याक्ट भयो। त्यस्तो अवस्थामा मात्र हामीले चाहिँ यो सोच्नुपर्छ कि यो चाहिँ हामी कन्ट्याक्ट भयो भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अब यो सङ्क्रमणको बारेमा ट्रान्समिसनका डिफ्रेन्ट कुराहरू आइरहेका छन्। सबभन्दा ठुलो सङ्क्रमणको मुख्य जोखिम भनेको 1 मिटर भित्रको दूरीमा हाक्छ्यौँ गर्दा, खोक्दा, बोल्दा, चर्कोसँग कराउँदाखेरि यो सङ्क्रमणहरू, गीत गाउँदाखेरि पनि यो सङ्क्रमणहरू हुन सक्ने सम्भावना हुन्छ।
तर 1 मिटरको दूरीमा पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जुन स्वास्थ्यकर्मीको मापदण्ड नेपाल सरकारले बनाएको छ त्यो मापदण्ड अनुसारको लगाउँदाखेरि यो सङ्क्रमणको जोखिम हुँदैन। तर हामीले मास्क लगाएका छैनौँ, प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू केही पनि लगाएका छैनौँ भने त्यति बेला चाहिँ यो क्लोज कन्ट्याक्ट चाहिँ ड्रपलेट कन्ट्याक्टबाट चाहिँ यो सर्छ। भन्नाले हाक्छौँ गर्दा खोक्दाखेरि निस्किएका जुन र्यालका छिटाहरूको हामी नजिक आउँछौँ 1 मिटरको दूरीमा, त्यति बेला चाहिँ यो सङ्क्रमण हुन सक्छ। अर्को चाहिँ यही डाइरेक्ट कन्ट्याक्टमा ड्रपलेट कन्ट्याक्टमा अर्को चाहिँ इन्डाइरेक्ट, भन्नाले कसैले हाक्छौँ गर्यो खोक्यो, खोक्दाखेरि निस्केका र्यालका छिटाहरू सतहमा परेका छन्, ती सतहमा परेका र्यालका छिटाहरूले हातले छोएर आँखा मिच्दा नाक मिच्दाखेरि चाहिँ यो सङ्क्रमण हुन सक्छ। भनेको त्यो अब कोही बिरामीलाई चाहिँ स्टेथोस्कोप प्रयोग गऱ्यौँ, त्यो स्टेथोस्कोपलाई हामीले राम्रोसँग धोएनौँ अथवा अस्पतालमा आइसोलेसन वार्डका फोनहरूलाई नाङ्गो हातले छोएर आँखा मिच्यौँ नाक मिच्यौँ भने चाहिँ यो त्यो सङ्क्रमण हुनसक्छ। त्यसलाई हामीले इन्डाइरेक्ट कन्ट्याक्टको रूपमा लिन्छौँ। यो थर्मोमिटरदेखि लिएर अन्य हामीले प्रयोग गर्ने इक्विपमेन्ट्सहरू तपाईँले हेर्नुभयो भने पछिल्लो समय मान्छेहरू ग्लोभ्स लगाएर हिँड्छन्, ग्लोभ्स लगाएर ह्यान्डल समात्छन्, त्यो ह्यान्डललाई चाहिँ खाली हातले छोएर आँखा मिच्ने नाक मिच्ने काम गरियो भने यो सङ्क्रमण हुन सक्दछ। र यो एयरबोर्न इन्फेक्सन चाहिँ विशेष गरेर चाहिँ साना साना र्यालका छिटाहरू लेस देन 5 माइक्रोमिटरका जुन र्यालका छिटाहरू छन्, विशेष गरेर जस्तै इन्टुबेसन गर्ने बेलामा अथवा तपाईँको हुन्छ नि नेबुलाइजेसन दिने बेलामा भेन्टिलेसन हाल्ने हुन्छ नि भेन्टिलेसनमा राख्ने बेलामा होइन, प्रोन पोजिसनमा फर्काउँदाखेरि अथवा ट्र्याकोस्टोमी गर्दाखेरि त्यस्तो बेलामा जुन आइसियुमा गरिने प्रोसिड्युरहरू छन् त्यति बेला चाहिँ त्यो माइक्रो जुन हाम्रो एरोसोल जेनेरेसन हुने प्रोसिड्युरहरू छ, त्यो एरोसोल जेनेरेसन हुने ठाउँमा चाहिँ एयरबोर्न इन्फेक्सन हुनसक्छ। यो लामो समयसम्म बस्न सक्छ, यो लामो दूरीसम्म जान सक्छ। तर खोक्दा हाक्छिन गर्दा निस्किने र्यालका छिटाहरू विशेष गरेर 1 मिटरको दूरीसम्म गएर तल सतहमा बस्छन् भने त्यो प्रोसिड्युर गर्दा निस्केका साना साना छिटाहरू चाहिँ हावामा लामो समय र लामो दूरी कायम गर्न सक्दछ। नेक्स्ट गरिदिनु। यो चित्र हेर्नुभयो भने नेक्स्टमा, ओके नेक्स्ट गरिदिनु। नेक्स्ट स्लाइड भिन्जी, नेक्स्ट स्लाइड हेरौँ। यो चित्रमा हेर्नुभयो भने अब हामीले ड्रपलेट प्रिकसन जुन मैले भने 1 मिटरको डिस्टेन्ससम्म ट्राभल गर्न सक्ने जुन 100 माइक्रोमिटर साइजको जुन र्यालका छिटाहरू छन् त्यो युजली हुन्छ नि 1 मिटरभन्दा टाढा जाँदैन। र हामीले बिरामी जाँच्ने बेला पनि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स लगाएर 1 मिटरको दूरी कायम गरेर बिरामी जाँच्यौँ भने, सुरक्षा कवच लगाएर बिरामी जाँच्यौँ भने हामीलाई कुनै पनि त्यस्तो सङ्क्रमणको जोखिम हुँदैन। तर यो भनिराख्दाखेरि सुरक्षा कवच लगाउने ठाउँ, सुरक्षा कवच फुकाल्ने ठाउँ, फुकाल्ने तरिका, हात धुने तरिका, अनि त्यसलाई चाहिँ व्यवस्थित गर्ने निस्केका जति पनि वेस्टहरू छ त्यसलाई हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ भने त्यो सङ्क्रमणको जोखिम चाहिँ रहिरहन्छ। तपाईँले हेर्नुभयो भने कति हाम्रो सुरक्षा गार्डहरू, आर्मी पर्सनलहरू जो चाहिँ सब व्यवस्थापनमा जानुभएको थियो उहाँहरूले पिपी हेर्नु भने राम्रोसँग लगाएको देखिन्छ। तर उहाँलाई सङ्क्रमण कसरी भयो भन्दाखेरि त्यो लगाएको चिजलाई फुकाल्दा व्यवस्थित गर्न नसकेको कारणले त्यो सङ्क्रमण भएको जस्तो हामीलाई लाग्दछ। र अर्को कुरा चाहिँ एयरबोर्न प्रिकसन भनेर जुन भनेको छ, एयरबोर्न प्रिकसन भनेको अघि मैले भनेको आइसियुका कुनै पनि प्रोसिड्युर हुन्छ नि नेबुलाइजेसनदेखि लिएर अन्य अवस्थाहरू इन्टुबेसनका कुराहरू छन्, ती बेलामा चाहिँ ट्र्याकोस्टोमी गर्ने बेलामा चाहिँ सानसाना र्यालका छिटाहरू भनौँ न लेस देन 5 माइक्रोमिटरका लामो दूरी 10 मिटरभन्दा टाढासम्म लामो समयसम्म चाहिँ त्यो हावामा बस्न सक्छ। त्यही भएर त्यस्ता बिरामीहरू राख्ने ठाउँमा हामीले नेगेटिभ प्रेसरको रुमहरू चाहिँ भन्छौँ होइन। त्यही भएर चाहिँ त्यो अवस्थामा मात्र हामीलाई ड्रपलेट न्युक्लियाको इन्फेक्सन हुन सक्ने अथवा हावाबाट ट्रान्समिसन हुन सक्ने अथवा यो अहिले पछिल्लो समय विश्व स्वास्थ्य सङ्गठनले उठाइएको क्वेसन पनि यही हो। हाक्छौँ गर्दा निस्केका र्यालका छिटाहरू, प्रोसिड्युर गर्दाखेरि निस्केका र्यालका छिटाहरू सानो ड्रपलेटमा एकदम क्लोज रुमहरूमा भेन्टिलेटेड नभएको ठाउँमा एउटा ग्रुपमा समुदायको ग्रुप एकदमै क्लोज के अरे भिडभाडहरूमा चाहिँ एयरबोर्न इन्फेक्सन पनि हुनसक्छ भन्ने कुरा नयाँ कुरा आएको छ। त्यसको मुख्य कारण पनि यही हो, जुन निस्केका र्यालका सानसाना छिटाहरू चाहिँ लामो दूरीसम्म ट्राभल गर्न सक्छन् र त्यसले चाहिँ सङ्क्रमण गर्न सक्छ। त्यसलाई हामीले इन्हेल गऱ्यौँ होइन अथवा त्यसलाई कन्ट्याक्टमा हातले छोएर आँखा नाकमा हुँदाखेरि हाम्रो सङ्क्रमण हुनसक्छ। नेक्स्ट। ओके,
अब यो क्लिनिकल प्रेजेन्टेसन अफ कोभिड छ, यो सम्पूर्णलाई थाहा छ होला। कोभिड सङ्क्रमण भइसकेपछि कुनै पनि व्यक्तिलाई आज सङ्क्रमण भयो भने उसले 14 दिनभित्र लक्षण देखाउँछ। त्यो लक्षण देखाएन भने त्यो कोभिड सङ्क्रमण नहुन सक्छ। तर यो भनिराख्दा केही व्यक्तिहरू चाहिँ 27 दिनपछि पनि लक्षण देखाएको देखिएको छ, तर त्यसलाई चाहिँ रेट्रोस्पेक्टिभ स्टडी, त्यही भएर त्यसको डाटा चाहिँ भ्यालिडिटी के हो भन्ने कुरा छ। तर त्यो चाहिँ बाहिर पब्लिकेसनमा पनि आएको चिज छ। तर म्याक्सिमम नम्बर अफ केसेसहरूले चाहिँ 14 दिनभित्र कुनै न कुनै लक्षण देखाउँछन्। यदि उनीहरूले लक्षण देखाउँछन् भने 97.5% केसेसहरूले चाहिँ 11 साढे 11 दिन भनौँ 12 दिनभित्र चाहिँ लक्षण देखाइसकेका हुन्छन्। भनेपछि यसको जुन इन्क्युबेसन पिरियड, सङ्क्रमित भएर लक्षण देखिन लाग्ने लक्षण समय चाहिँ हामीले 14 दिन भनेका छौँ। र यसका लक्षणहरूमा हेर्नुभयो भने ज्वरो आउँछ, सुक्खा खोकी हुन्छ। मैले हेरेका बिरामीहरू धन्न 20% भन्दा बढी व्यक्तिहरूलाई खोकी थियो, तर उहाँहरूको खोकी अन्य खोकीहरूभन्दा फरक छ। खकार निस्किँदैन, खोकी ख्याङ हुन्छ र विशेष गरेर सुत्ने बेलामा ज्यादा कष्ट हुन्छ र धेरै खोकी हुन्छ र कोही कोहीलाई बोल्दाखेरि ख्याङ खोकी, अर्कै किसिमको धोद्रे खोकी जस्तो देखिन्छ। खोकी चाहिँ सुक्खा किसिमको खोकी हुन्छ, तर केही व्यक्तिहरूमा मात्र त्यो खकार निस्किन सक्छ। ज्वरो आउँछ र थकान, एकदमै थकित हुन्छ मान्छे। अरू भाइरल इन्फेक्सनमा जस्तै तपाईँले हेर्नु भने इन्फ्लुएन्जा, डेङ्गी लगायत अन्य भाइरसहरू इन्फेक्सनहरूमा जस्तो किसिमको थकान हुन्छ, त्यस्तै थकान हुनसक्छ। खाना अरुचि हुनसक्छ। र सङ्क्रमण भएको लक्षण देखिएको 4 देखि 5 दिनमा उहाँहरूमा न्युमोनिया भयो भने चाहिँ उहाँहरूलाई श्वास प्रश्वासमा समस्या हुन्छ। पहिला चाहिँ खोकी लाग्छ, ज्वरो आउँछ, त्यसपछि 5औं दिनतिर श्वास प्रश्वासमा समस्या हुन्छ अलिकति त्यो न्युमोनिया भइसकेपछि। र त्यस्ता व्यक्तिहरूलाई हामीले राम्रोसँग मोनिटरिङ गरेनौँ, उहाँहरूलाई भनौँ न अस्पतालमा भर्ना गरेर सेचुरेसन ड्रप हुन्छ कि हुँदैन भनेर पल्स अक्सिमिटरले नापेर रेगुलर रूपमा मोनिटरिङ गरेनौँ भने त्यस्ता व्यक्तिहरू चाहिँ त्यसको 4-5 दिनपछि चाहिँ साह्रो न्युमोनियामा जान्छन्। र साह्रो न्युमोनियामा गइसकेपछि एआरडिएस हुन्छ, जसको कारणले गर्दा उहाँहरूलाई इन्टुबेटेड गरेर राख्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर ज्वरो खोकी लागेका व्यक्तिहरूलाई हामीले अस्पताल अथवा स्वास्थ्य संस्थामा आउँछन् भने त्यस्ता व्यक्तिहरूलाई सेचुरेसन कस्तो हुन्छ, श्वास प्रश्वास बढ्छ कि बढ्दैन, रेस्पिरेटरी रेट बढ्छ कि बढ्दैन भन्ने कुराहरूलाई मध्यनजर गर्नुपर्छ। र कोही व्यक्ति श्वास प्रश्वास बढ्छ, सेचुरेसन ड्रप भएको जस्तो लाग्छ भने यदि उपचार गर्न सकिन्छ, अक्सिजन अभाइलेबल छ, अन्य सुविधाहरू छ भने अक्सिजन दिन जरुरी हुन्छ, उपचार गर्नुपर्छ। होइन भने त्यस्ता व्यक्तिहरूलाई अक्सिजनका सिलिन्डरहरू लगाएर नजिकको स्वास्थ्य संस्था जहाँ चाहिँ यसको उपचार हुन्छ त्यहाँ चाहिँ रिफर गर्न जरुरी हुन्छ। अर्को कोही व्यक्तिहरूलाई चाहिँ यसको कारणले उल्टी आउने, अलिकति खाना नरुच्ने किसिमका लक्षणहरू हुन्छन्। र पछिल्लो समय मैले पनि आफ्नो बिरामीहरूमा कुवेत अथवा फ्रान्स अथवा अन्य देशबाट आएको 3-4 जना बिरामीहरूलाई स्वाद थाहा नभएको, खानाको स्वाद थाहा नभएको, गन्ध थाहा नभएको पनि भेटिएको छ। यसलाई चाहिँ एनोस्मियासिस भनेर हामीले भन्छौँ। स्वाद थाहा नपाउने, गन्ध थाहा नपाउने, त्यस्ता किसिमका लक्षणहरू पनि देखिएका छन्। अनि बच्चाहरूमा विशेष गरेर युरोप अमेरिकामा यो हाइपर इन्फ्लामेटरी सिन्ड्रोम भन्छन्, उनीहरूलाई चाहिँ शरीरमा रातो दानाहरू आउने, विशेष गरेर पैताला हातमा रातो दानाहरू आउने, उनीहरूको मुटुको जुन धमिनीहरू हुन्छ, नसाहरू हुन्छ, त्यो नसाहरू चाहिँ बन्द हुने र एमआई हुने अथवा कुनै पनि नयाँ किसिमको कार्डियक म्यानिफेस्टेसन हुने लक्षणहरू देखेको छ। त्यसलाई चाहिँ हाइपर इन्फ्लामेटरी सिन्ड्रोम रिलेटेड टु कोभिड भनेर भनिएको छ। र बच्चाहरूमा त्यस्ता किसिमका लक्षणहरू पनि देखिन सक्छ। नेक्स्ट एमजी नेक्स्ट गर्दै प्लिज। हेलो भेन्जी, नेक्स्ट गरिदिनुहुन्छ प्लिज। How to do next? ओके, सो यसका यो सङ्क्रमणमा हेर्नुभयो भने चाहिँ धन्न सुरुका दिनहरूमा चाहिँ 2% जति मानिसहरू एसिम्टोमेटिक भनेर भनिन्थ्यो। तर पछिल्लो समयमा हेर्नुहुन्छ भने धन्न 5 देखि 85% व्यक्तिहरू चाहिँ लक्षणविहीन हुन्छन् भन्ने कुराहरू विभिन्न रिसर्चले देखाइरहेको अवस्था छ। र यसमा चाहिँ योभन्दा अगाडिको स्लाइड प्लिज, योभन्दा अगाडि ओके, अगाडिको स्लाइड, अघिल्लो पेज। अनि अगाडि हो यो ओके, राम्रोसँग देखाएको छैन। सो
धेरै मान्छेहरू चाहिँ लक्षणविहीन हुन्छन् र लक्षणविहीन व्यक्तिहरूले पनि केही दिनसम्म यो सङ्क्रमण सार्न सक्छ भन्ने छ। तर मुख्य यो सङ्क्रमण सार्ने भनेको चाहिँ लक्षण देखिनु पूर्वका 3 दिन र लक्षण देखिएको पछिको तेस्रो दिनसम्म चाहिँ बढी इन्फेक्सियस हुन्छ भन्ने छ। तर पछिल्लो समयमा चाहिँ लक्षण देखिएका व्यक्तिहरूमा पनि 8 दिनपछि PCR पोजिटिभ आए पनि त्यो भाइरस चाहिँ जिउँदो भाइरस होइन, त्यसले चाहिँ ट्रान्समिसन गर्दैन भन्ने कुरा आएको छ। त्यसैले नेपाल सरकारले गाइडलाइनमा 14 दिनपछि त्यो बिरामीलाई इभन हुन्छ नि आइसोलेसनमा बसेको 14 दिनपछि डिस्चार्ज गर्न सकिने भन्ने मापदण्ड त्यसरी बनाइएको हो। नेक्स्ट स्लाइड है। यसमा चाहिँ अब माइल्ड व्यक्तिहरूलाई चाहिँ खासै केही गर्नु पर्दैन। माइल्ड व्यक्तिहरूलाई चाहिँ सामान्य उपचार गरेर राख्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ अस्पतालमा नै हामीले उहाँहरूलाई व्यवस्था गर्न सक्छौँ भने पछि इपिडेमिक भएको अवस्थामा चाहिँ उहाँहरूलाई हामीले यही होस् उपचार गर्न सक्छौँ भने अन्य अवस्थामा जब धेरै बिरामीहरूको सङ्ख्या शिक्षित बिरामीहरूको आउन लाग्यो भने माइल्ड केसेसहरूलाई घरमै उपचार गर्न सकिन्छ। यी व्यक्तिहरूलाई माइल्ड बिरामीहरूलाई न्युमोनिया पनि हुँदैन र उनीहरूको शरीरमा अक्सिजन घटेर गएको पनि देखिँदैन भने मोडरेट भनेको चाहिँ बिरामी चाहिँ शिक्षित के अरे न्युमोनिया हुन्छ। न्युमोनिया भए पनि उसको शरीरले चाहिँ श्वास प्रश्वासमा चाहिँ समस्या अलिअलि आए पनि सेचुरेसन चाहिँ मेन्टेन गर्छ। उसले चाहिँ जुन अक्सिजनको सेचुरेसन रुम एयरमा यो कोठाको हावाको एयरमा चाहिँ 90% भन्दा बढी सेचुरेसन मेन्टेन गर्न सक्छ भने त्यसलाई हामीले मोडरेट भन्छौँ। तर मोडरेट केसेसहरूलाई विशेष गरेर हामीले राम्रोसँग ध्यान दिनुपर्ने कुरा भनेको उनीहरू कति बेला सिभियरमा जान्छन् भन्ने कुरा यकिन गर्न सकिँदैन। त्यस्ता व्यक्तिहरूलाई राम्ररी मोनिटरिङ गर्न जरुरी हुन्छ। उनीहरूको श्वास प्रश्वासको जुन दर छ, रेट छ, रेस्पिरेटरी रेट त्यो बढेको छ कि छैन भनेर मोनिटरिङ गर्नुपर्छ भने ती व्यक्तिहरूलाई चाहिँ पल्स अक्सिमिटरले चाहिँ सेचुरेसन ड्रप भएको छ कि छैन भनेर हेर्न सकिन्छ स्वास्थ्य संस्था जुन पेरिफेरीमा छन् भने। अन्य अवस्थामा चाहिँ त्यस्ता व्यक्तिहरूलाई आइसियुमा राखेर चाहिँ मोनिटरमा राखेर चाहिँ हेर्न सकिन्छ। र मोडरेट बिरामीहरू जति नै बेला चाहिँ सिभियरमा जान सक्ने भएको भएर ती बिरामीहरूको व्यवस्थापन गर्न सकिने आफ्नो स्वास्थ्य संस्थामा व्यवस्थापन छ कि छैन ती कुराहरूलाई मध्यनजर गरेर हामीले समयमा उपचार पाउने ठाउँमा चाहिँ रिफर गर्नुपर्ने हुन्छ। अब सिभियर केसहरूमा चाहिँ न्युमोनिया हुन्छ, तर न्युमोनिया भएर पनि उसले उसको जुन श्वास प्रश्वासको दर चाहिँ बढेको हुन्छ र उसले चाहिँ अक्सिजन सेचुरेसन जुन छ त्यो मेन्टेन गर्न सक्दैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले अक्सिजन दिएर आइसियुमा लगेर राख्नुपर्ने हुन्छ। र क्रिटिकल केसहरू भनेको चाहिँ जसको फोक्सोमा सङ्क्रमण यति धेरै बढ्यो कि उसले श्वास प्रश्वास मेन्टेन गर्दैन, उसको चाहिँ अब श्वास प्रश्वास अक्सिजनका विभिन्न माध्यमहरू जस्तै हामीले नेजल क्यानुलाबाट दिन्छौँ, मास्कबाट दिन्छौँ अथवा भेन्चुरीबाट दिन्छौँ अथवा तपाईँको ब्याग एन्ड मास्कबाट दिन्छौँ। यिनीहरूले दिँदाखेरि पनि मेन्टेन भएन। त्यस्ता व्यक्तिहरू चाहिँ जति नै बेला चाहिँ कोल्याप्स भएर श्वास प्रश्वासमा समस्या भएर पाइप हाल्नुपर्ने, इन्टुबेट गर्नुपर्ने अवस्था आउन सक्दछ। त्यही भएर यी बिरामीहरूलाई मोडरेट सिभियर क्रिटिकल बिरामीहरूलाई हामीले एकदम नजिकबाट हेर्न जरुरी हुन्छ। अब यी बिरामीहरूलाई एन्टिबायोटिक राख्ने कि नराख्ने भन्ने विषयमा चाहिँ यो भाइरल इन्फेक्सन हो। तर यसमा विभिन्न देशहरूमा गरेको रिसर्चहरूमा 8% जति व्यक्तिहरूमा को इन्फेक्सन अरू ब्याक्टेरियल इन्फेक्सन हुन सक्छ। ती हो कि होइन भनेर अध्ययन गरेर मात्रै एन्टिबायोटिक प्रयोग गर्नुपर्छ। अन्यथा जुन हाम्रो एन्टिबायोटिक रेजिस्टेन्टको कुरा छ, एन्टिबायोटिकले कामै नगर्ने भोलि भविष्यमा एन्टिबायोटिक काम नलाग्ने आवश्यकता अनुसार काउन्टहरू हेरेर अन्य कुराहरू हेरेर चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। र श्वास प्रश्वास फेर्न कम भएका व्यक्तिहरूमा पछिल्लो समय अक्सफोर्ड युनिभर्सिटीमा गरेको एउटा रिसर्चमा चाहिँ यो डेक्सामेथासोन भन्ने स्टोरेज जुन हामीले पहिला पनि न्युमोनिया एआरडिएसमा प्रयोग गर्थ्यौँ त्यसले राम्रो देखिएको छ र डेक्सामेथासोन एउटा ट्रायलको रूपमा राख्न सकिन्छ भने अन्य कुनै पनि दबाई नेपालमा उपलब्ध छैन। एउटा एन्टिभाइरल दबाई छ रेमडेसिभिर भन्ने, त्यो रेमडेसिभिर भन्ने दबाईको अलिकति राम्रो देखिएको छ। तर अन्य दबाईहरू तपाईँहरूले सुन्नुभएको होला, हाइड्रोक्सिक्लोरोक्विन मलेरियाको लागि प्रयोग गरिने दबाई अथवा एचआइभीको लागि प्रयोग गरिने लोपिनाभिर, रिटोनाभिर लगायतका दबाईहरू जुन पहिला हामीले काम गर्छौँ भन्ने किसिमले हेरिरहेको थियौँ विभिन्न स्वास्थ्य संस्थाहरूमा प्रयोग पनि भयो विदेशमा, अहिलेको अवस्थामा तिनीहरूको कुनै काम नगरेको कुरा देखिएको छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ श्वास प्रश्वास कम भएका व्यक्तिहरू र कन्ट्राइन्डिकेसन छैन भने त्यस्ता व्यक्तिहरूमा डेक्सामेथासोन भन्ने दबाईहरू हामी प्रयोग गर्न सक्छौँ। त्यसले केही लाभ गर्छ भने रेमडेसिभिर भन्ने दबाई उपलब्ध छैन र त्यसको केही फाइदाहरू छन्। र नेपालमा चाहिँ हामीले पछिल्लो समय प्लाज्मा पनि लिएर यदि शिक्षित बिरामी आयो भने उपचार गर्ने कुरा चाहिँ अगाडि बढाएका छन्। नेक्स्ट स्लाइड प्लिज। ओके, अब स्वास्थ्यकर्मी दाजुभाइ दिदीबहिनीहरूको एउटै मात्र प्रश्न हुन्छ,
अघि अघि मैले यो हाम्रो सारिका फाउन्डेसनको सुरुमा एउटा त्यो भिडियो प्रेजेन्टेसन गरिएको थियो। त्यो भिडियोमा चाहिँ N95 मास्क भनेर भनिएको छ। त्यो N95 मास्क भनेको जेनरल पपुलेसनले लगाउने मास्क होइन। त्यो भनेको चाहिँ अघि मैले भने जस्तै एयरबर्न इन्फेक्सन हुने ठाउँमा स्वास्थ्यकर्मीहरूको लागि जोगाएर राखिदिनु पर्ने मास्क हो। त्यसलाई चाहिँ हामीले दुरुपयोग चाहिँ गर्नु हुँदैन भनेर मैले भन्न चाहे। त्यसलाई चाहिँ मिलाउन सकिन्छ होला। र कहाँ कहाँ कस्ता किसिमका पिपीका गाइडलाइनहरू छन्, यो नेपाल सरकारको गाइडलाइन हो, मैले पनि फलो गर्ने गाइडलाइन हो। आइसियुमा जुन प्रोसिड्युर हुने ठाउँमा चाहिँ पहिलो जो एरोसोल जेनेरेसन प्रोसिड्युर इन कोभिड भ्याक्सिन भन्ने छ, त्यसमा हामी N95 मास्क अनि लगाएर जान्छौँ। त्यसमा गगल्स हुन्छ अथवा फेस सिल्ड पनि लगाउँछौँ, एउटा ग्लोभ्स लगाउँछौँ, एउटा वाटर प्रुफ गाउन लगाउँछौँ र क्याप लगाउँछौँ। यो चाहिँ आइसियुमा जाँदाखेरि चाहिँ हामीले विशेष गरेर लगाउँछौँ। र हामीले कहिलेकाहीँ लगाएका जुन खुट्टा छ के अरे सु कभर पनि यसमा हामीले थपेर लगाउँछौँ। भने अब नन एरोसोल जेनेरेटिङ ठाउँ ओपिडीमा बस्ने अथवा सस्पेक्टेड पोजिटिभ केस जुन आइसोलेसनमा राखिएको हुन्छ, तिनीहरूलाई हेर्दाखेरि हामी सामान्य सर्जिकल मास्क, जुन सर्जिकल मास्क सर्जरीको लागि प्रयोग गरिने मास्क हुन्छ, तुनावाला, फितावाला अथवा रबरवाला, त्यो मास्कहरू चाहिँ हामी प्रयोग गर्छौँ। तर त्यो मास्क लगाउनु पूर्व चाहिँ हावा कतैबाट छिरेको छ कि छैन, आफ्नो मुखमा त्यो फिट भएको छ कि छैन भनेर चाहिँ विशेष ध्यान दिन जरुरी हुन्छ। र त्यसलाई चाहिँ जुन फलामको भाग छ त्यसलाई अलिकति निचेर त्यो माथि टेप लगाएर आफ्नो हावा बाहिर जान्छ कि जाँदैन भन्ने कुराहरूलाई चाहिँ ध्यान दिन जरुरी हुन्छ। र हामीले अन्य कुराहरू जस्तै गगल, फेस सिल्ड पनि लगाउँछौँ। कोभिड बिरामी अथवा सस्पेक्टेड केस हेर्दाखेरि ग्लोभ्स लगाउँछौँ, वाटरप्रुफ गाउन लगाउँछौँ, क्याप लगाउँछौँ। भने अब फिभर क्लिनिक जुन छ जहाँ चाहिँ हामी ज्वरोका बिरामीहरू नाप्छौँ, हाम्रो स्वास्थ्यकर्मी दाजुभाइहरू यहाँ कतिजना हुनुहुन्छ, उहाँहरू फिभर क्लिनिकमा पनि काम गर्नुहुन्छ होला। त्यो फिभर क्लिनिकमा जाँदाखेरि सर्जिकल मास्क लगाउनै पर्छ, गगल्स, फेस सिल्ड लगाउनै पर्छ, ग्लोभ्स लगाउनु पर्छ, वाटरप्रुफ गाउन लगाउनु पर्छ, क्याप लगाउनु पर्छ। तर जुन N95 मास्कको कुरा छ, त्यो N95 चाहिँ विशेष गरेर मुख्य जुन एकदमै सानो एरोसोल निस्किने जेनेरेसन हुने आइसियुको लागि चाहिँ त्यो आवश्यकता पर्दछ, त्यहाँ मात्र प्रयोग गर्दाखेरि हुन्छ। 1 मिटरको दूरी राखेर बिरामी फिभर क्लिनिकमा जाँदाखेरि फरक पर्दैन। नेक्स्ट, अब अन्य एक्टिभिटिज भन्दाखेरि यहाँ कति स्वास्थ्यकर्मी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला जो चाहिँ भ्याक्सिन लगाउने बच्चाहरूको इम्युनाइजेसनमा काम गर्नुहुन्छ होला। उहाँहरूले चाहिँ त्यस्तो ठाउँमा जाँदाखेरि पहिलो काम के गर्न सकिन्छ भन्दाखेरि कोही व्यक्ति खोकेको छ कि छैन, कुनै लक्षणहरू छ कि छैन भनेर, बच्चा कि छैन, आमा बाउलाई लक्षण छ कि छैन भन्ने कुराहरू सोध्न सकिन्छ। त्यसपछि सर्जिकल मास्क र ग्लोभ्स हामी आफूले अस्पतालमा लगाउने पहिलाका एप्रोनहरूलाई चाहिँ लगाउन सकिन्छ है। र डिस्टेन्स जुन हुन्छ नि, सकेसम्म 1 मिटरको डिस्टेन्स, हिस्ट्री लिँदाखेरि 1 मिटरको डिस्टेन्सहरू लिन सकिन्छ र मेन्टेन गर्न सकिन्छ। र ह्यान्ड हाइजिन, मुख्य गरेर हात धुने काम, हातलाई सेनिटाइज गर्ने कामलाई चाहिँ रेगुलर रूपमा प्रत्येक बिरामी हेरिसकेपछि, प्रत्येक मानिस हेरिसकेपछि सेनिटाइजेसन गर्दाखेरि अरू व्यक्तिहरूलाई संक्रमण सार्न सकिँदैन। गरेर इम्युनाइजेसन सेन्टरहरू अथवा अन्य बिरामीहरू जाँच्ने व्यक्तिहरू जहाँ चाहिँ कोभिडका लक्षणहरू नभएका बिरामीहरू छन्, ती जाँदाखेरि हामीले सर्जिकल ग्लोभ्स र मास्क लगाएर चाहिँ बिरामी जाँदा अन्य क्लिनिकहरूमा जानु हो कि भन्ने शङ्का लाग्यो, उनीहरूमा कुनै लक्षण छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले फिभर क्लिनिकमा लगाउने जस्तै पिपी लगाउन जरुरी हुन्छ। नेक्स्ट, अब एउटा सानो कुरा चाहिँ मैले यहाँ जोड्नलाई, सबैजना स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, अब हामीले के देखिरहेछौँ भन्दाखेरि चाहिँ स्वास्थ्यकर्मीहरूले चाहिँ मास्क लगाउनुहुन्छ, तर मास्क अब बिरामी जाँदा मास्क लगाउने अनि पछि त्यो मास्कलाई अगाडिपट्टि छोएर दारीमा राख्ने, चिउँडोमा राख्ने अनि गफ गर्ने, चस्मालाई चाहिँ हुन्छ नि अब हिरो हिरोइनहरूले टाउकोमा राखे जस्तो गरेर टाउकोमा राख्ने किसिमका जुन व्यवहार गरेको देखिन्छ, त्यसले चाहिँ सङ्क्रमण त्यसले चाहिँ कुनै चाहिँ बचावट गर्दैन। मास्क लगाउनु पूर्व साबुन पानीले हात धुनुपर्छ, मास्कको जुन इलास्टिक हुन्छ त्यसलाई समात्नुपर्छ र मास्कले अनुहार, नाक, मुख, चिउँडो झाकिने गरेर छोप्नुपर्छ। र त्यो मास्कको माथिपट्टि जुन फलामको भाग हुन्छ त्यसलाई अलिकति अँठाएपछि नाकमा फिट हुन्छ र फिट भएको छ कि छैन भनेर त्यसलाई पहिला मापन गर्नुपर्छ। र त्यो एडजस्ट गरिसकेपछि आफ्नो कामभरि अस्पतालमा काम गरिन्जेलसम्म, अस्पतालमा बसिन्जेलसम्म, आफ्ना सेवा दिइन्जेलसम्म त्यो मास्कलाई फुकाल्नु हुँदैन। त्यो मास्कलाई कहीँ पनि फुकाल्नु हुँदैन, दारीमा राख्ने अथवा तल तान्ने अथवा अगाडि छोएर तल गर्ने जस्ता काम गर्नु हुँदैन। काम सकिएपछि कानको पछाडि लोतीभन्दा पछाडिबाट त्यो रबरलाई समातेर निकालेर त्यसलाई व्यवस्थित रूपमा जुन हामीले डस्टबिनमा प्लास्टिकहरू राखेको हुन्छ त्यसमा व्यवस्थित गर्नुपर्छ र साबुन पानीले हात धुनुपर्छ। अब नेक्स्ट स्लाइड।
अब नेक्स्ट स्लाइड प्लिज। अब धेरै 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 व्यक्तिहरूलाई अघि मैले भने जुन स्वास्थ्य संस्थामा काम गर्ने बाहिरतिर फाल्ने आफ्नो पोको पारेर कतै फालिदिने जस्तो काम गर्नुहुन्छ त्यस्तो गर्नु हुँदैन। मास्कलाई कहिले योभन्दा अगाडिको मास्कलाई कहिले पनि नाकमुनि ल्याएर लगाउने किसिमका व्यवहारहरू गर्नु हुँदैन। यो के छ भन्दाखेरि पछिल्लो समयमा मैले यसलाई एकदमै नजिकबाट हेरेको छु। धेरै व्यक्तिहरू धेरै इन्फ्लुएन्स गर्न सक्ने राजनीतिक व्यक्तित्वहरू माननीय ज्यूहरूले पनि मास्कलाई चुनमा राखिदिने अथवा मास्कलाई अगाडि समातेर तल तानिने गर्नुहुन्छ। त्यसले गर्दाखेरि जनमानसमा जुन किसिमको मेसेज जानुपर्ने हो त्यो मेसेज नगएको अवस्था छ। र स्वास्थ्य कर्मीहरूले पनि मास्कलाई नाकमुनि राख्ने, मास्कको हावा छिरे पनि प्रयोग गर्ने अथवा मास्कको अगाडि समातिराख्ने अथवा मास्कलाई चाहिँ अगाडि समातेर तानेर निकाल्ने जस्ता कामहरू गर्नुहुन्छ त्यो बिल्कुलै गर्नु हुँदैन। मास्कलाई जताभावी फाल्नु हुँदैन र मास्कलाई यसरी गर्यो भने त मास्कको कुनै पनि चाहिँ राम्रो प्रयोग भएको बुझिँदैन र इन्फेक्सन जुन कोभिड-19 लगायत अन्य इन्फ्लुएन्जा जस्ता भाइरसहरूबाट यसले बचाउँदैन। र हात धुने कुरा जसरी भनेको छ होइन, साबुन लिने, पहिला तपाईँको हत्केलाहरू सफा गर्ने, त्यसपछि ब्यागको कापाहरू सफा गर्ने, औँलाहरू सफा गर्ने होइन, गरेर त्यो सफा गर्ने, रोटेट गर्ने, बुढी औँलालाई राम्रोसँग सफा गर्ने, अनि त्यसपछि यो हत्केलाको बिचमा रगड्ने जस्ता जुन व्यवहारिक स्टेपहरू छ यो स्टेपलाई चाहिँ सम्पूर्ण स्वास्थ्य कर्मीहरूले फलो गर्न जरुरी हुन्छ। नेक्स्ट। अब म मेरो अन्तिम स्लाइड छ, म अन्तिम स्लाइडमा अलिक कुरा राखेर अनि अन्त्य गर्छु। अब के छ भन्दाखेरि चाहिँ कुनै पनि स्वास्थ्य संस्थामा सङ्क्रमितहरू आउने बेला भयो, अब भनौँ न कोभिड सङ्क्रमित हो कि होइन भनेर छुट्याउनको लागि एकदमै इम्पोर्टेन्ट कुरा भनेको त्यो स्वास्थ्य संस्थामा ट्राइजिङ गर्न जरुरी छ। भनेको कुनैलाई श्वास प्रश्वासमा समस्या छ, खोकी लाग्नु छ, ज्वरो आएको छ, रोगग्रस्त क्षेत्रबाट आएको व्यक्ति हो कि रेस्पिरेटरी सिम्पटम कि श्वास प्रश्वास सम्बन्धी लक्षण भएका व्यक्तिहरूलाई छुट्टै किसिमले निदान गर्नुपर्ने अवस्था आउँछ। तिनीहरू छुट्टै ठाउँमा व्यवस्थित रूपमा फिभर क्लिनिक भनेर पिपी लगाएर व्यवस्थित रूपमा हेर्नुपर्छ। आवश्यक परेको खण्डमा तिनीहरूको पिसिआर प्रविधिबाट जाँच गराउनु पर्दछ। अबको यो सिजनमा अरू 3टा रोगहरू विभिन्न स्वास्थ्य संस्थाहरूमा आउनेछन्। डेङ्गी ज्वरो जुन चाहिँ लामखुट्टेको टोकाइबाट हुन्छ। डेङ्गी ज्वरो र कोभिडका लक्षणहरू बिल्कुलै फरक हुन्छ। डेङ्गी ज्वरोमा एक्कासी ज्वरो आउँछ, आँखाका गेडीहरू दुख्छन्, आँखा तपाईँको यो पिँडौलाहरू दुख्ने हुन्छ। र डेङ्गीमा चाहिँ सिम्टम्सहरू ज्वरो आएर ज्वरो जुटिसकेपछि चुमा फोक्समा पानीको अवस्थामा, पेटमा पानी जमेको अवस्थामा त्यस्ता लक्षणहरू सुरु हुन सक्छन्। र मुख्य लक्षणहरू चाहिँ कोभिडसँग मिल्दैन। पिकअप टाइफसमा पनि त्यस्तो किसिमको टाउको दुख्ने, हन्टी ज्वरो आउने, विशेष गरी राति ज्वरो आउँछ, अनि मांसपेशीहरू दुख्ने, जोर्नीहरू दुख्ने, अनि त्यो जुन सार्ने किरा छ चिबरमाइस, त्यो चिबरमाइसले टोकेको ठाउँमा स्कार देख्ने किसिमका लक्षणहरू हुन्छन्। तर स्कप टाइफसमा ज्वरो आउने, जोर्नी दुख्नेलाई समयमै उपचार नगर्यो भने पछि गएर यसले लिम्ब अर्गन ड्यामेज गरेर न्युमोनिया हुने अथवा श्वास प्रश्वासमा समस्या हुने लक्षणहरू देखिन सक्छन्। तर प्रारम्भिक लक्षणहरू कोभिडभन्दा भिन्दै हुन्छन्। भने टाइफोइड फिभरमा एक्कासी शिथिल हुन्छ मान्छे, हन्टी ज्वरो आउँछ, मान्छे सेप्टिसिमियामा जान सक्छ, एक्कासी बिपी घटेर जान सक्छ। यी रोगहरू चाहिँ अबका आउने दिनहरूमा हामीले ट्राइजिङ गरेर छुट्याउन जरुरी हुन्छ। र फिभर क्लिनिकमा काम गर्दाखेरि अघि मैले भने जस्तो नेपाल सरकारले भनेको मापदण्ड चाहिँ गर्न जरुरी हुन्छ। र हामी नडराइकन, त्रसित नभइकन स्ट्यान्डर्ड प्रिकसनहरू लगाएर व्यवस्थित रूपमा, मैले यहाँ व्यवस्थित रूपमा किन भन्दाखेरि चाहिँ पिपी लगाएर मात्र जोगिने होइन, त्यो पुरा जुन चाइनामा लगाए जस्तो पिपी लगाएर मात्र हामी सुरक्षित हुने भन्ने कुरा होइन। हामीले त्यसलाई व्यवस्थित रूपमा लगाउने, व्यवस्थित रूपमा व्यवस्थापन गर्ने, अस्पतालमा सङ्क्रमणलाई रोकथामका लागि अपनाउनु पर्ने उपायहरू अपनाएर व्यवस्थित गऱ्यौँ भने हामी पनि जोगिन्छौँ, अस्पताल पनि जोगिन्छ, अस्पतालका सेवाग्राही पनि जोगिन्छन्, र सङ्क्रमित व्यक्तिले पनि राम्रोसँग उपचार पाउँछ। तर हामीले त्यसलाई व्यवस्थित गरेनौँ भने, डरायौँ, राम्रोसँग व्यवस्थापन गरेनौँ भने चाहिँ बिल्कुलै पनि हामी पनि सुरक्षित हुँदैनौँ र बिरामीहरूले पनि दुःख पाउन सक्छन्। यति भन्दै मेरो प्रेजेन्टेसन यहीँ अन्त्य गर्छु। धन्यवाद। अलिकति लामो समय भयो। थ्याङ्क यू।
हजुर धन्यवाद डाक्टर साहब। डाक्टर साहबलाई धेरै धन्यवाद, एकदम कम्प्रिहेन्सिभ प्रस्तुति सुन्न पायौँ हामीले। मैले एउटा प्रश्न छ डाक्टर साहब, यो हामीसँग सहभागी मध्ये HFQ3 नामबाट हामीसँग सहभागी हुनुहुन्छ, उहाँले आफ्नो डिभाइसको नाममै पार्टिसिपेट गर्नुभएको देखिन्छ। उहाँको प्रश्न के छ भने डाक्टर साहब, यो 14 दिनपछि सिम्टम नदेखिने किन होला भन्नुभएको छ है। अनि त्यसपछि यो कोभिडको स्टामिना बढाउने उपाय भन्नुभएको छ, सायद इम्युनिटी भन्न खोज्नु भएको होला। यो दुईटा कोही प्रश्न छ डाक्टर साहब। त्यसपछि एउटा प्रश्न हामीसँग अप्पु खत्रीले राख्नु भएको छ, हामीसँग इफ वी कफ अर स्निजिङ इन मास्क हाउ लङ क्यान वी युज भन्नुहुन्छ, उहाँले मास्क कहिलेसम्म प्रयोग गर्ने भन्ने प्रश्न होला उहाँको। यो तिनवटा प्रश्नलाई डाक्टर साहबको रेस्पोन्स आयो भने डाक्टर अनुप प्लिज। ओके, अब मास्कमा विशेष गरेर जुन हामीले लगाउने सर्जिकल मास्क चाहिँ त्यो खोक्दाखेरि अथवा अरू कारणले गर्दा ड्याम्प भयो अथवा चिसो भयो अथवा प्रयोग गर्दाखेरि चाहिँ बिग्रियो भने त्यसलाई उति नै बेला चाहिँ हामीले डिस्पोज गरेर अर्को नयाँ मास्क लगाउनु जरुरी हुन्छ। र अन्य अवस्थामा चाहिँ एउटा सर्जिकल मास्कलाई एउटा युज एकपल्ट मात्र युज गर्न सकिन्छ भने जुन N95 भन्ने मास्क छ, त्यो N95 भन्ने मास्कलाई चाहिँ आज लगाएर फुकालिसकेपछि प्लास्टिकमा राखेर अर्को 72 घण्टासम्म प्रयोग गरिएन भने फेरि त्यसलाई रियुज गर्न सकिन्छ। तर विभिन्न किसिमका अहिले चाहिँ डिसइन्फेक्सन गर्ने अथवा तरिकाहरू चाहिँ आएको छ। तर हाम्रो अवस्थामा चाहिँ N95 लाई चाहिँ 72 घण्टापछि चाहिँ प्लास्टिकमा राखेर 72 घण्टापछि चाहिँ पुनः प्रयोग गर्न सकिन्छ। यसको पछाडिको लजिक भनेको चाहिँ त्यस्ता ठाउँमा चाहिँ यदि मास्कमा भाइरस रहेछ भने 72 घण्टामा त्यो भाइरस निष्क्रिय हुन्छ भने छ। तर सर्जिकल मास्कको हिसाबमा चाहिँ एउटा प्रयोग एकपल्टकोमा लागि मात्र त्यसलाई प्रयोग गर्न सकिन्छ। र कुनै कारणले गर्दाखेरि अलि मोइस्ट भयो, ड्याम्प भयो भने चाहिँ त्यसलाई उति नै बेला फुकालेर अर्को मास्क लगाउनु पर्ने जरुरी हुन्छ। हजुर डाक्टर साहब, अर्को प्रश्न थियो, यो 14 डेज पछि सिम्टम नदेखिने कारण के होला भन्दै हुनुहुन्छ, अलिक यो प्याथोलोजीको कुरा हो कि त्यसको के रेस्पोन्स आउँछ कि आफ्टर 14 डेज सिम्टम नदेखिने किन होला भन्नुभएको छ एउटा प्रश्न। के भीमजी एकपल्ट प्रश्न 14 दिनपछि लक्षण नदेखिने किन होला? कुनै पनि रोगको इन्क्युबेसन पिरियड हुन्छ तपाईँ यस्तो छ। सबैभन्दा पहिलो कुरा त यो भाइरसको इन्फेक्सन भइसकेपछि कोशिकाहरूमा असर गर्न थालेर फैलिन थाल्यो भने त्यसले चाहिँ मेन भनौँ न धन्न 5-6 दिनमा चाहिँ लक्षण देखाउँछ। यदि त्यसले लक्षण नदेखाउने, त्यसलाई चाहिँ संक्रमण गर्न सकेन भने त्यो चाहिँ आफै हराएर जाने हो। कुनै पनि रोगमा चाहिँ इन्क्युबेसन पिरियड भनेको संक्रमित भइसकेपछि लक्षण देखिन लाग्ने समय हो। जस्तै टाइफाइड फिभरमा 7 देखि 10 दिन जस्तै हुन्छ भने डेङ्गीमा 3-4 दिनपछि हुन्छ नि 14 दिनसम्म लक्षण देखिन सक्छ भने जस्तै हो। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि त्यो भाइरस जुन हाम्रो नेजोफ्यारिङ्स ओरोफ्यारिङ्समा हुन्छ, त्यो भाइरस चाहिँ 8 दिनपछि लक्षण दिएको 8 दिनपछि अथवा अन्य अवस्थामा हेर्दाखेरि त्यो मरिसकेको अवस्थामा हुन्छ, त्यो जिउँदो हुँदैन। त्यसैले चाहिँ इभन भाइरस संक्रमण देखियो भने पनि त्यो व्यक्ति चाहिँ संक्रमित होइन भन्न सकिन्छ 14 दिनपछि। र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यदि तपाईँ त्यो भाइरसलाई खोजिराख्ने हो नेजोफ्यारिन्जियल ओरोफ्यारिन्जियल स्वपमा भने चाहिँ पछिल्लो अनुसन्धानले धेरै व्यक्तिहरूमा चाहिँ 50 दिनपछि पनि त्यो भाइरसको रेल पेल भन्छौँ नि हामीले, डेब्री भन्छ इङ्ग्लिसमा, रेल पेलहरू चाहिँ बाँकी भएको देखिन्छ, त्यसका रेल पेलहरू। त्यसै कारणले गर्दाखेरि चाहिँ संक्रमण भएको 8 दिनपछि त्यो भाइरस अथवा लक्षण देखेको 8औँ दिनपछि यो अध्ययन अनुसन्धानले देखाएको कुरा हो। भोलि अरू अध्ययन अनुसन्धान होला, त्यो चाहिँ जीवित भाइरस चाहिँ होइन भनिन्छ। र त्यसै कारणले यसले अरू व्यक्तिहरूलाई सार्दैन भन्ने किसिमको मापदण्ड बनाएर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले डिस्चार्जको क्राइटेरिया पनि अहिले फेरेको र नेपाल सरकारले त्यही गाइडलाइनलाई चाहिँ फलो गरेको अवस्था हो। थ्याङ्क यू डाक्टर साहब, भेरी कम्प्रिहेन्सिभ प्रेजेन्टेसन। हामीसँग यो कार्यक्रममा जोडिनु भएका मध्ये करिब 50% जति साथीहरू स्वास्थ्य कर्मीहरू नै हुनुहुन्छ र विशेष गरी स्वास्थ्य संस्थामा बसेर यो कोभिड महामारीको आफू कसरी जोगिने र कसरी
कसरी स्वास्थ्य सेवा प्रदान गर्ने भन्ने सन्दर्भमा पनि डाक्टर साहबको यो प्रस्तुतिले स्वास्थ्य कर्मीहरूलाई गाइडेन्स पनि हुनेछ भन्ने हाम्रो अपेक्षा छ। फेरि एकपटक डाक्टर अनुप वास्तोलालाई यो कार्यक्रममा र यो टेक्निकल प्रस्तुति गरिदिनु भएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्छु, नमन गर्छु डाक्टरलाई। यसपछि हामीसँग अरू पर्टिनेन्ट प्रश्नहरू मैले केही देखिनँ। अब हामीसँग डाक्टर वासुदेव कार्की हुनुहुन्छ, सिनियर कन्सल्टेन्ट साइकियाट्रिस्ट, लगनखेल मानसिक अस्पतालबाट। मैले वासुदेव कार्की डाक्टर साहबलाई कोभिडले गर्दा सिर्जना भएका मनोवैज्ञानिक समस्याहरू, कतिपय अवस्थामा हामीले सुसाइडल एटेम्प्टहरू गरेका, सुसाइडल इन्सिडेन्ट्सहरू बढेका समाचारहरू सुनेका पढेका छौँ र कोभिडको सन्दर्भमा साइकोसोसियल सपोर्ट गर्नुपर्ने आवश्यकता अथवा अरू साइकोसोसियल काउन्सिलिङ गर्नुपर्ने अवस्थाहरू हामीले देखेका छौँ। स्वास्थ्य संस्थामा रहँदा पनि, समाजमा रहँदा, परिवारमा रहँदा पनि यसले विभिन्न खालका मनोवैज्ञानिक समस्याहरू निम्ताएको छ। यसै सन्दर्भलाई मनन गरेर हामीले सिनियर कन्सल्टेन्ट साइकियाट्रिस्ट वासुदेव कार्की डाक्टर साहबलाई यो साइकोसोसियल प्रब्लमको विषयमा पनि अलिकति चर्चा गरिदिनुहोस् न भनेर रिक्वेस्ट गरेका छौँ। मैले डाक्टर वासुदेव कार्कीलाई छोटो प्रस्तुतिको लागि अनुरोध गर्छु। हामीले डाक्टर अनुपको प्रस्तुति अलि लामो सुन्यौँ, धेरै महत्त्वपूर्ण प्रस्तुति थियो, तर पनि हामीले डाक्टर वासुदेवको प्रस्तुतिलाई अलिक छरितो बनाउन प्रयास गर्नेछौँ। मैले बाँकी प्रस्तुतिको लागि डाक्टर वासुदेवलाई अनुरोध गरेँ। धन्यवाद। सम्पूर्ण नमस्कार। यहाँले भने जस्तै अहिलेको अवस्थामा कोभिडको संक्रमणको एउटा सवाल छ भने मनोसामाजिक समस्याको प्रभाव कोभिड इन्फेक्सनभन्दा ज्यादा छ। त्यसैले गर्दा यो संवेदनशील विषयमा छलफल गर्ने आजको यो मौका दिलाइदिनु भएको म आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब आजसम्मको तथ्याङ्कलाई हामीले के लाउने हो भने हामीसँग इन्फेक्सनको तथ्याङ्क यसरी प्रस्तुत गर्न सकिन्छ। विश्वव्यापी हिसाबले इन्फेक्सन चाहिँ दैनिक 2 लाखको हाराहारीमा बढ्दो क्रममा छ भनेर भनिँदै गर्दाखेरि अहिले करिब 1 करोड 25 लाखभन्दा बढी व्यक्तिहरू इन्फेक्टेड हुनुहुन्छ। त्यसमा निको हुनेको सङ्ख्या पनि छ, मृत्यु हुनेको सङ्ख्या विविध कारणले फरक देशमा फरक छ र अहिलेसम्म नेपालको हिसाबले हेर्ने भने हामी 38 जना व्यक्तिहरूले कोभिडको कारणले उहाँको मृत्यु भएको देखिन्छ। तर इन्फेक्टेड मध्ये करिब 50% भन्दा बढी व्यक्ति चाहिँ हाम्रो सौभाग्य भन्नुपर्छ, उहाँहरू निको भएर घर फर्किसक्नु भएको छ। त्यसैले गर्दा यो कोभिडको जुन अवस्था छ, इन्फेक्सनको जुन दर छ, त्यो दर एकातिर संक्रामक रोग हिसाबले हेर्दा बढ्दो क्रममा छ भने यसको कारणले हुने बहुआयामिक असर छ र यो असरले पार्ने मनोसामाजिक समस्या छ। यो चाहिँ करिब सबै व्यक्तिहरूमा यसको प्रभाव देखिन्छ। अझ भनौँ अब यो लामो समयसम्म यसको संक्रमण, यसको प्रभावहरू भइरहँदा यसले पार्ने अरू आर्थिक, सामाजिक, शैक्षिक जे जति क्षेत्र छन् यो सम्पूर्ण क्षेत्र चाहिँ अझ प्रभावित भइरहँदा यसले पार्ने मनोसामाजिक समस्या अझ बढ्ने सम्भावना देखिएको छ। मैले छोटो यहाँमा जो हामीले प्राय भनिरहने विषय मानसिक स्वास्थ्यको परिभाषाको बारेमा मैले छोटो प्रकाश पार्न चाहे। हामीले स्वास्थ्य भन्दा मानसिक स्वास्थ्य, यसको आध्यात्मिक सामाजिक पाटोलाई पनि भुल्नु हुँदैन। त्यसैले नै आज सारिका फाउन्डेसनले एउटा महत्त्वपूर्ण सन्दर्भमा मानसिक स्वास्थ्य, मनोसामाजिक आयामलाई पनि उत्तिकै महत्त्व दिएको अवस्था देखिन्छ। त्यस्तै गरेर व्यक्ति मानसिक हिसाबले स्वस्थ रहनको लागि उसले आफ्नो क्षमतालाई चिन्न सक्ने, सामान्य तनावलाई उचित ढङ्गले व्यवस्थापन गर्न सक्ने, त्यसपछि यिनै जिन्दगीका आरोह अवरोहबाट उत्पादनशील ढङ्गले अगाडि बढ्न सक्ने, समाजमा योगदान दिन सक्ने व्यक्ति नै मानसिक हिसाबले स्वस्थ व्यक्ति हो। त्यसैले गर्दा स्वास्थ्य, त्यसमा मानसिक स्वास्थ्य अभिन्न अङ्ग भएर आउने गर्छ। अब अहिले यहाँ हामीले अलिक बढी प्रयोगमा आएको एउटा शब्दावली छ, त्यो मनोसामाजिक। त्यो मनोसामाजिक भन्ने शब्दावलीलाई हामीले परिभाषित गरेर हेर्दाखेरि यो चाहिँ व्यक्तिको व्यवहार, सोचाइ र समाजसँगको व्यक्तिगत सम्बन्ध हो। त्यस्तै एउटा व्यक्तिको मानवसामाजिक सुस्वास्थ्यको जुन परिस्थिति छ त्यसका परिस्थितिलाई चाहिँ सबल अथवा दुर्बल बनाउन भूमिका निर्वाह गर्छ। यदि व्यक्तिको सोचाइ, भावना, सिप, क्षमता, आर्थिक पक्ष र यी बिचमा चाहिँ राम्रो तालमेल र सन्तुलन भइदिएन भने मनोसामाजिक समस्याहरू देखिन सक्छन्। जुन अहिले कोभिड-19 को प्रभाव यसले बहुआयामिक असरले गर्दा व्यक्तिको मनोसामाजिक सुस्वास्थ्य चाहिँ
अघि यहाँहरूले भने जस्तै एउटा ज्वलन्त उदाहरण आत्महत्या जुन रोकथाम गर्न सकिने परिस्थिति छ त्यो परिस्थितिको निर्माण भएको भन्ने हामी तथ्याङ्कले पुष्टि पनि गरिरहेका छन्। अहिले संक्रमणको सवालमा चाहिँ सामाजिक स्वास्थ्यको आयामिक छ। यसमा विभिन्न तत्त्वहरूको यसमा प्रभाव पर्छ, जस्तै व्यक्तिको बायोलोजिकल कुरा, जस्तो कि अहिले हामी भन्छौँ अहिले यो स्ट्रेसको अवस्था छ, स्ट्रेसको अवस्थामा यो स्ट्रेस कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराले पनि व्यक्तिको मानसिक स्वास्थ्यमा प्रभाव पार्छ। त्यस्तै गरेर यो व्यक्ति कतिसम्म चाहिँ उसको यो अप्ठ्यारो अवस्थामा आफूलाई सम्हाल्न सक्छ, उसको साइकोलोजिकल मनोवैज्ञानिक क्षमता कस्तो छ भन्ने कुराले पनि प्रभाव पर्छ। र सामाजिक आर्थिक यो राजनीतिक परिस्थिति कतिको व्यक्तिहरूको लागि चाहिँ सपोर्टिभ छ भन्ने आधारमा पनि व्यक्ति मानसिक हिसाबले स्वस्थ रहन सक्ने अथवा नसक्ने भन्ने बारेमा हामी एउटा परिस्थिति देख्न सक्छौँ र त्यो परिस्थिति अनुसार चाहिँ व्यवस्थापनका विभिन्न सवालहरूलाई संयन्त्रहरूलाई विकास गर्न सकिन्छ। यसै सन्दर्भमा मनोसामाजिक सहयोग जुन चाहिँ हामी प्राथमिक सामाजिक सहयोगको बारेमा कुरा गर्छौँ, यो प्राथमिक मनोसामाजिक सहयोग पनि अत्यन्तै महत्त्वपूर्ण हुन आउँछ। यो प्राथमिक मनोसामाजिक सहयोगमा हामीले हेर्दै जाँदा चाहिँ विपद अवस्थामा हरेक व्यक्तिलाई चिन्ता हुने, दुःखको महसुस हुने, अलमनमा पर्ने, आत्तिने, हताश हुने, यी सम्पूर्ण कुराहरू चाहिँ अत्यन्तै सामान्य कुराहरू भनेर स्वीकार्नुपर्छ। यो असामान्य परिस्थितिमा व्यक्तिका सामान्य प्रतिक्रियाहरू प्राय हुने गर्छन्। त्यस्तै गरेर समय क्रमसँगै व्यक्तिका यी सामान्य प्रतिक्रिया जुन असामान्य परिस्थितिमा देखिने प्रतिक्रिया छन्, यी प्रतिक्रियाहरू चाहिँ बिस्तारै कम हुँदै जान्छन् र व्यक्तिको सामान्य दिनचर्या सुरु हुन्छ। यो चाहिँ प्राय जसो यस्तो हुने गर्छ, तर सधैँ यस्तो हुँदैन अथवा यो हुनको लागि केही समय लाग्छ भने त्यस्तो बेलामा चाहिँ व्यक्तिलाई प्राथमिक मनोसामाजिक सहयोग चाहिन सक्छ। त्यसले चाहिँ व्यक्तिलाई सामान्य सहयोगले पनि यो अप्ठ्यारोबाट सहज ढङ्गले बाहिर आउनको लागि उसलाई सहयोग पुर्याउन सक्छ, प्रेरित गर्न सक्छ। यो प्राथमिक मनोवैज्ञानिक सहयोग भनेको व्यक्तिको शारीरिक र भावनात्मक सुरक्षा प्रदान गर्ने एउटा सहयोगको संयन्त्र हो। अब जसमा धेरै ठुलो प्रकार केही गरिँदैन। प्राथमिक मनोवैज्ञानिक सहयोग भनेको जुन हामीले प्राथमिक उपचार भनेर भन्छौँ त्यो जस्तै नै हो। यसको सामान्य सिद्धान्तहरू छन् जसमा व्यक्तिको अवस्था कस्तो छ भनेर त्यसको हामी अवलोकन गर्छौँ, मूल्याङ्कन गर्छौँ, हेर्छौँ। व्यक्तिको वास्तवमा समस्याका कुन कुन आयामहरू चाहिँ छन् भनेर हामी हेर्छौँ, आफूले अवलोकन गर्छौँ र उसलाई सुन्छौँ के भइरहेको छ त वास्तवमा। व्यक्ति यो अहिलेको परिस्थिति कोभिड-19 को संक्रमण, यसका बहुआयामिक प्रभाव, यसका आर्थिक सामाजिक पक्षहरू, व्यक्ति कोही व्यक्तिमा संक्रमण हुन सक्छ, कोही व्यक्तिमा संक्रमणको त्रास हुन सक्छ, संक्रमित व्यक्तिहरू आइसोलेसनमा रहनु पर्ने हुन सक्छ, संक्रमणसँग कन्ट्याक्टमा रहेका व्यक्तिहरू क्वारेन्टाइनमा रहन सक्नु पर्ने हुन सक्छ। कतिपय सवालमा संक्रमण बढ्दै गइसकेपछि व्यक्तिलाई हामीले अत्यन्तै बढी उपचारको सिलसिला सुरु गर्नुपर्ने हुन सक्छ, अस्पतालमा भर्ना गर्नुपर्ने हुन सक्छ, आइसियुमा राख्नुपर्ने हुन सक्छ। यी यावत कुराहरू चाहिँ हामी व्यक्तिको समस्याको गम्भीरता अनुसार उहाँहरूको अवस्था हेर्छौँ, सुन्छौँ र त्यो अनुसारको सहयोगको लागि, त्यो अनुसारको उपचारको लागि र व्यवस्थापनलाई समन्वय गरिदिन्छौँ। यो भनेको चाहिँ प्राथमिक मनोसामाजिक सहयोगको सामान्य सिद्धान्तहरू। यी सामान्य सहयोग पुर्याउँदाखेरि हामीले केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। त्यसमा प्राय के हो त व्यक्तिको आधारित आवश्यकता, प्राथमिकता प्राप्त आवश्यकता, उसको खाना हो कि उसको परिवारसँगको सामान्य संवाद हो कि उसको व्यापार व्यवसायमा भइरहेका अप्ठ्याराहरू हो कि उसको मनमा भइरहेका विचलनहरूले पारेको प्रभाव हो कि सामान्य कुराहरू आधारित आवश्यकता के हो भन्ने कुरालाई पनि हामीले प्राथमिकता दिएर ध्यान पुर्याउनुपर्छ। त्यसपछि व्यक्तिको मनोसामाजिक अवस्था कस्तो छ त, व्यक्ति मानसिक हिसाबले कतिसम्म चाहिँ यो अवस्थालाई व्यवस्थापन गर्नको लागि सक्षम हो अथवा ऊ अप्ठ्यारो ढङ्गले यो समस्यासँग जुझ्दै अप्ठ्यारोसँग बिस्तार चाहिँ अझ बढी चिन्तित भइरहेको, अझ बढी चाहिँ प्रताडित भइरहेको, अझ बढी दुःखी भइरहेको, अघि नै भने जस्तो गरेर कतिपय सवालमा जस्तै आत्महत्या जस्तो जोखिमका सोचले हामी उसको गर्ने संयन्त्र, उसको परिवार हुन सक्छ, उसको समाज हुन सक्छ, उसको स्थानीय सरकार हुन सक्छ, उसको अस्पतालमा पाउनुपर्ने उपचार हुन सक्छ अथवा बृहत्तर हिसाबले राज्यले दिन सक्ने सहयोगको सञ्जाल हुन सक्छ। सञ्जाललाई हामीले
सक्रिय गराउनुको त्यो अवस्थाको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसै व्यक्तिगत हिसाबले उसको यो परिस्थितिमा एउटा बाहिर निस्कन सामान्य उसको आशा अपेक्षा के हो भन्ने बारेमा पनि हामीले याद राख्नुपर्छ। कतिपय सवालमा व्यक्तिले यो अवस्थाबाट बाहिर निस्कनको लागि आफूले गलत व्यवहारहरू पनि गर्न सुरुवात गरेको हुन सक्छ। विभिन्न खालको लागु औषधको प्रयोग गरेको हुन सक्छ, मदिरा सेवन गरेर चाहिँ आफूलाई यो अवस्थाबाट बाहिर ल्याउन कोसिस गरेको हुन सक्छ। त्यो अवस्थाको पनि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र हिजोका दिनमा अथवा उसको जिन्दगीमा अरू घटनाहरूले आघात दिने घटनाहरूले अझ पनि उसलाई चाहिँ जोखिममा ल्याएको अवस्था हो। हिजोका दिनमा उसले यस्तै अप्ठ्याराहरू पर्दाखेरि आत्महत्याको सोच अथवा प्रयास भएको छ छैन, र ऊ कस्तो खालको शारीरिक अथवा मानसिक स्वास्थ्य अवस्थामा छ, दीर्घ रोग लागेर औषधिको सेवन गरिरहेको अवस्था हो अथवा होइन भन्ने बारेमा पनि हामीले सामान्य मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले उसलाई यो अहिलेको जटिल अवस्थामा उसलाई पारिवारिक, सामाजिक, विभिन्न खालको यौनिक लैङ्गिक हिंसा भएको छ कि छैन, दुर्व्यवहार भएको छ कि छैन, उसले धम्की अथवा विभिन्न खालको यातना भोगिरहेको छ कि छैन, अथवा मानव अधिकारको हनन हुने जहाँ छ, व्यक्ति क्वारेन्टाइन हुन सक्ला, आइसोलेसन हुन सक्छ, परिवार हुन सक्ला, इन्फेक्टेड व्यक्ति भोलि गएर समाजमा इन्फेक्सन फ्री भएर फर्कँदाको अवस्थामा उसले पाउने खालको सामाजिक कलङ्क हुन सक्छ। यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले याद पुर्याउनु पर्ने हुन्छ। त्यस्तै गरेर जोखिम पर्न सक्ने व्यक्तिहरूलाई विशेष सहयोगको आवश्यकता पर्छ कि पर्दैन, विशेष सहयोगको आवश्यकता पर्छ भने उहाँहरूलाई कसरी त्यो सहयोग र संयन्त्रसम्म चाहिँ सम्बन्ध स्थापित गर्ने भन्ने बारेमा पनि हामीले ध्यान दिनुपर्छ। जस्तो कि जोखिमपूर्ण अवस्थाका व्यक्तिहरू भनेको बालबालिका हुन्, किशोर किशोरीहरू हुनुहुन्छ, गर्भवती महिलाहरू, सुत्केरी अवस्थाका आमाहरू हुन सक्नुहुन्छ, दीर्घ रोगी भएका व्यक्तिहरू हुन सक्छ, अपङ्गता भएका व्यक्तिहरू हुन सक्छ, अथवा लैङ्गिक हिंसा विभेद भएका व्यक्तिहरू हुन सक्नुहुन्छ। उहाँहरूको अवस्था यो अवस्थाले पनि उहाँहरूको सामाजिक समस्यालाई चाहिँ अझ बढाउन सक्ने, अझ उहाँहरू चाहिँ मानसिक हिसाबले तनावमा रहनु पर्ने अथवा भोलि गएर मानसिक रोग नै लाग्न सक्ने अवस्था पनि हुन सक्छ। त्यसैले गर्दा कोभिड इन्फेक्सनसँग जोडिएका व्यक्तिहरूको मनोसामाजिक अवस्था, उहाँहरूको जोखिममा रहन सक्ने तत्कालीन अवस्था र उहाँहरूको पारिवारिक सामाजिक अवस्थाको बारेमा पनि हामीले ध्यान पुर्याउन सकियो भने उहाँहरूलाई हामी सामान्य ढङ्गबाट पनि अहिले भएको मनोसामाजिक समस्याबाट बाहिर ल्याउन सक्छौँ। त्यस्तै गरेर यो तयारीपछि हामीले उहाँहरूमा यदि मनोसामाजिक समस्या छ भने त्यो तनाव व्यवस्थापनको लागि सामान्य मनोवैज्ञानिक तरिकाहरू अपनाउन सक्छौँ, सल्लाह दिन सक्छौँ, यसमा सहजीकरण गर्न सक्छौँ। जस्तो कि कोही व्यक्तिलाई चिन्ताको समस्या भइरहेको छ भने उहाँलाई चिन्ता समाधान गर्नको लागि एउटा सामान्य योजना बनाउन भन्न सक्छौँ। केही समय छुट्याउनको लागि यदि चिन्ता भइरहेको छ भने उहाँहरूलाई एउटा पार्किङ लटको लागि भन्दा हामी समय छुट्याउनको लागि उहाँहरूलाई भन्न सक्छौँ, सल्लाह दिन सक्छौँ। त्यसपछि के भनेर हामी सल्लाह दिन्छौँ भने अब त्यो समयभन्दा ओर अथवा पर यो समस्याको लागि समय छैन, मैले छुट्टै समस्या समाधानको लागि अथवा यसलाई निर्कोलको लागि समय छुट्याइसकेको छु। योभन्दा अगाडि पछाडि चाहिँ म यो समस्याको बारेमा सोच्नको लागि समय छुट्याउन सकिन्न भनेर आफ्नो मनलाई समस्याको लागि छुट्टै पार्किङ एउटा समय छुट्याइदिन सक्छौँ। यस्तो व्यक्तिलाई ती समस्याहरूले बार बार पीडा दिने अथवा बल्झिरहने हुँदैन। त्यस्तै गरेर व्यक्तिका हिजोका दिनमा यस्ता समस्या पर्दा प्रभावकारी उपाय के गर्न सकेको थियो, हरेक व्यक्तिका आफ्नो जिन्दगीका अनुभवहरू हुन्छन्, उहाँको अनुभव र त्यो अनुभवलाई पनि सदुपयोग गर्नको लागि हामीले उहाँहरूलाई प्रेरित गर्नुपर्छ। त्यस्तै गरेर उहाँहरूलाई पर्याप्त आराम दिने, सम्भव भएसम्म खानपानको लागि समय दिने, साथीभाइसँग सम्पर्क र सञ्चारमा रहने, आफ्नो मन परेको काम गर्ने, शारीरिक अभ्यास र व्यायाम गर्ने, योग ध्यान गर्ने भन्ने बारेमा पनि हामीले उहाँहरूलाई सल्लाह दिन सक्छौँ। त्यस्तै गरेर अर्को भनेको हामीले उहाँहरूलाई आरामदायक अभ्यास, रिल्याक्सेसन एक्सर्साइजहरू सिकाउन सक्छौँ जसले उहाँको मन र शरीरको तनावलाई कम गर्न सक्छ। जस्तो कि बिस्तारै श्वास तान्ने, बिस्तारै बाहिर जान दिने। जस्तो कि यसमा 3 देखि 4 सेकेन्ड लगाएर बिस्तारै नाकबाट सास लिने, त्यो सासलाई 2 सेकेन्डसम्म आफ्नो फोक्समा रहन दिने, त्यसपछि बिस्तारै 5 देखि 6 सेकेन्ड लगाएर मुखबाट बाहिर सास छोड्ने। यो एउटा आरामदायक अभ्यास हो। यो श्वासको विधिबाट गरिने आरामदायक अभ्यासले व्यक्तिको तनावलाई व्यवस्थापन गर्नमा अत्यन्तै प्रभावकारी हुन्छ। यो अभ्यास चाहिँ दिनमा कम्तीमा 4-5 पटक गर्न र एक पटकमा चाहिँ यो सास लिने र छोड्ने प्रक्रिया बार बार दोहोऱ्याउनको लागि हामी उहाँहरूलाई सल्लाह दिन सक्छौँ। यस्तो भयो भने उहाँहरूको तनाव व्यवस्थापन प्रभावकारी हुन सक्छ। अर्को भनेको सुरक्षित अवस्थामा, जस्तै सेफ ग्राउन्डिङको सामान्य अभ्यास हुन्छ। यो सामान्य अभ्यास पनि
उहाँहरूलाई तनावको व्यवस्थापनको लागि सिकाउन सक्छौँ, जसमा आरामसँग बस्ने, त्यसै सजिलोसँग सामान्य ढङ्गले सास लिने अनि आफ्नो वरपर भएको गतिविधिलाई चाहिँ आफ्नो ज्ञानेन्द्रियहरूको एउटा प्रभावकारी प्रयोगबाट त्यसलाई चाहिँ आफ्नो भित्र महसुस गराउने, जसमा चाहिँ सुनेका 5 कुराहरू याद गर्न भन्न लगाउने, यो सुन्ने शक्तिबाट उहाँहरूले आफ्नो वस्तुगत अवस्थासँग चाहिँ सुरक्षित अवतरण हुन्छ। त्यसैले देखेका 5 कुराहरू याद गर्न भन्न लगाउने, त्यस्तै गरेर उहाँको देख्ने जुन ज्ञानेन्द्रियको प्रयोग छ त्यसबाट उहाँलाई सुरक्षित अवतरण हुन सक्छ। छोएका कुराहरू स्पर्शका जुन ज्ञानेन्द्रियबाट आउने चेतना छ, स्पर्शको चेतना, त्यस्तो कुराहरूलाई याद गर्न र अभिव्यक्त गर्न लगाउने। अनि छुने कुराहरू जस्तै खाली खुट्टा हेर्न लगाउने, हिँडेको बेलामा कस्तो महसुस भएको छ भन्ने कुरा व्यक्त गर्न लगाउने, प्राकृतिक कुराहरू छुन महसुस गर्न र व्यक्त गर्न लगाउने, यो कुरा गरेर उहाँको तनावको अवस्थाबाट सेफ ल्यान्डिङ सुरक्षित ग्राउन्डिङ गर्न सकिन्छ। योग, ध्यान, व्यायाम र विश्रामका विधिहरूले पनि उहाँहरूलाई यो तनावको परिस्थितिबाट चाहिँ आफूलाई बिस्तारै सहज महसुस गराउन सकिन्छ। यी सामान्य विधिबाट धेरै व्यक्तिहरूमा हुन सक्ने यो तनावको जुन अहिलेको अवस्था छ त्यो अवस्थाबाट पनि उहाँहरूलाई सुरक्षित राख्न सकिन्छ। अनि यति गर्दा पनि भएन भने हामीले अझ बढी समन्वय गर्नुपर्ने र विशेषज्ञको सेवाको लागि सिफारिस गर्नुपर्ने अवस्था पनि आउन सक्छ। समन्वय गर्नुपर्ने भनेको यो कोभिडको बारेमा अहिले हामीले आधिकारिक सञ्चारको माध्यमबाट भनौँ अथवा सामाजिक सञ्जालको माध्यमबाट भनौँ, विभिन्न खालका सूचनाहरूमा चाहिँ व्यक्तिहरूको चाहिँ पहुँच भइरहेको हुन्छ, ती कति सही हुन्छन् कति गलत हुन्छन्। त्यसैले सही सूचना पहुँचको लागि सहयोग गर्ने र गलत भ्रामक सूचनाहरूबाट चाहिँ उहाँहरूलाई टाढा राख्नको लागि पनि हामीले उहाँहरूलाई सिफारिस गर्न सक्छौँ, समन्वय गर्न सक्छौँ। पारिवारिक र सामाजिक सञ्जालहरूसँग उहाँहरूको सम्पर्क गराउन, जोडिरहन, जसले गर्दा उहाँलाई चाहिँ भावनात्मक हिसाबले पनि एउटा आफूमा चाहिँ अरूको सहयोगको महसुस, आर भरोसाको महसुस हुन सक्छ। त्यसको लागि हामीले सम्पर्क व्यवस्थित गरिदिन सक्छौँ। त्यस्तै व्यवहारिक समस्या सामना गर्न सहयोग गरिदिन, अन्य क्षेत्रहरू जुन जुन क्षेत्रबाट उहाँहरूलाई सहयोग हुन सक्छ, उहाँको अघि नै भने जस्तै आवश्यकताको एउटा जुन प्राथमिकता हुन्छ त्यो प्राथमिकताका आवश्यकताहरूलाई समन्वयित ढङ्गबाट समाधान गर्नको लागि हामीले समन्वय र सिफारिस गर्न सक्छौँ। र यही तनावको अवस्था लामो समयसम्म रहिरह्यो भने अथवा यसले गम्भीर ढङ्गबाट व्यक्तिलाई चाहिँ प्रभाव पार्न थाल्यो भने अब उहाँहरूलाई चाहिँ जिन्दगी बेकार हो, मैले केही गर्न सक्दिनँ, मसँग अत्यन्तै यो हिंसाग्रस्त भएँ, म लान्छनायुक्त भएँ, मेरो भविष्य अब यो कारणले गर्दा अब मेरो व्यापार व्यवसाय चौपट भएको छ, म यो कुनै पनि अवस्थाबाट चाहिँ भोलिका दिन सुन्दर बनाउन सक्दिनँ, मलाई सहयोग गर्ने पनि कोही छैन, मेरो जिन्दगी बेकार छ भन्ने खालको चाहिँ सोचहरू आउन सक्यो भने यस्ता अवस्थामा अघि हामीले भनेका प्राथमिक मनोवैज्ञानिक सहयोग अथवा हामीले भनेका तनाव व्यवस्थापनका मनोवैज्ञानिक तरिकाहरू मात्रै पर्याप्त नहुन सक्छन्। त्यस्तो बेलामा चाहिँ हामीले अब विशेषज्ञहरूको सेवाको लागि, विशेषज्ञहरूको परामर्शको लागि अथवा कतिपय सवालमा औषधि उपचारका लागि पनि सिफारिस गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले हामीले हाम्रा सेवाग्राहीहरू, हाम्रो समुदायमा भएका धेरै आम नागरिकहरूमा स्वास्थ्य समस्या, मनोवैज्ञानिक स्वास्थ्य समस्याहरूको प्रारम्भिक ढङ्गबाट पहिचान र व्यवस्थापन गरिसकेपछि यदि वास्तवमै यो समस्या चाहिँ समयक्रमसँगै घट्दै गएन अथवा हाम्रो सामान्य यो प्राथमिक मनोवैज्ञानिक सहयोगबाट चाहिँ उहाँलाई सहजीकरण गर्न सकिएन, सहज महसुस गर्न सकिएन यदि भने उहाँलाई चाहिँ अब विस्तृत सेवाको लागि अथवा विशेषज्ञ सेवाको लागि परामर्श गर्नुपर्ने हुन सक्छ। जस्तो कि उहाँलाई लामो समयदेखि निन्द्रामा गाह्रो भइरहेको छ, उहाँलाई अव्यवस्थित र अल्मलीको महसुस भइरहेको छ, सधैँ तनावग्रस्त भइरहेको हुन्छ, आफूलाई चाहिँ आफ्नो सामान्य कामहरू जस्तो कि सामान्य आफ्नो बालबालिकाहरूको हेरचाह गर्न, सरसफाइ गर्न पनि समय दिन सकेको छैन, ध्यान दिएको छैन, खान पनि मन लागिरहेको छैन, समय दिन सकेको छ भने अब यति बेला चाहिँ हामीले मात्रै प्राथमिक मनोवैज्ञानिक सहयोगले पुग्दैन, यति बेला विशेषज्ञको सेवाको लागि अथवा विज्ञको परामर्शको लागि हामीले सिफारिस गर्नुपर्ने हुन सक्छ। व्यवहार नियन्त्रण गुमाएको व्यक्ति छ, अप्रत्याशित हिसाबले हिंसात्मक व्यवहार देखाइरहेको छ भने पनि हामीले अब विशेषज्ञ सेवाको लागि सिफारिस गर्नुपर्ने हुन सक्छ। व्यक्ति अब लागु औषधको प्रयोग गर्न र जहाँ डक्सीको कुवतको लक्षणहरू देखा परिसकेका छन् भने पनि अब यति बेला हामीले सामान्य सहयोगले पुग्दैन, उहाँलाई विशेषज्ञ सिफारिस गर्नुपर्ने हुन सक्छ। आफूले हानि नोक्सान पुर्याउने खालको धम्की दिन थालेको छ, योजना बनाउन थालेको छ अथवा त्यसका प्रारम्भिक लक्षणहरू देखिन थालेका छन् भने पनि अब हामीले विशेषज्ञ सेवाको लागि सिफारिस गर्नुपर्ने हुन सक्छ। अथवा
व्यक्तिले पहिलादेखि नै मनोसामाजिक समस्या भएको कारणले मानसिक रोगको उपचारको औषधि खाइरहनु भएको छ भने औषधिको निरन्तरता र पुनर्मूल्याङ्कनको लागि पनि विशेषज्ञ सिफारिस गर्नुपर्ने हुनसक्छ। दीर्घ रोगीहरूको लागि आवश्यक उपचारको लागि पनि सिफारिस गर्नुपर्ने हुनसक्छ भने कुनै मानसिक रोगको चाहिँ स्पष्ट लक्षणहरू देखा परियो भने पनि अब हामी समाजमा सामुदायिक हिसाबले दिने मनोसामाजिक परामर्श र सामान्य तनाव व्यवस्थापनको सिपहरू मात्र पर्याप्त हुँदैन। यति बेला चाहिँ विशेषज्ञ सिफारिस अथवा परामर्शदाताका पनि सिफारिस गर्नुपर्ने हुन सक्छ। अथवा कुनै पनि सवालमा अहिले हामीले देखिरहेका छौँ क्वारेन्टाइनको कुरा गरौँ हामी, त्यहाँ पनि विभिन्न खालको हिंसाको कुरा भइरहेका छन्। व्यक्ति परिवारमा समाजमा भोलि गएर आइसोलेसनबाट उपचार पाएर कोभिडको पिसिआर टेस्टमा चाहिँ उहाँ चाहिँ संक्रमण मुक्त भएर परिवारमा समाजमा जाँदाखेरि पनि उहाँलाई चाहिँ एकाको लान्छना अलिक खालको अवहेलना र समाजमा घुर्नी हुनको अप्ठ्यारो भइरहेको बेलामा उहाँहरूमा यदि तनाव देखियो भने उहाँहरूमा त्यो दीर्घकालीन हिसाबले रहनु पर्ने भनेको चाहिँ हामीले उहाँलाई फेरि सिफारिस गर्नुपर्ने हुनसक्छ। अब गर्नु हुने के नहुने के भन्ने बारेमा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। जस्तो कि हामीले यो अप्ठ्यारो परिस्थितिमा जटिल परिस्थितिमा हाम्रा जुन आम समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा सामान्य तनावको वातावरण सिर्जना भइसकेको हुनसक्छ। यो लामो समय करिब 4 महिनादेखि लकडाउन परिस्थिति छ। यसमा आफ्नो व्यापार व्यवसाय शैक्षिक वातावरण अत्यन्तै असहज परिस्थितिबाट अगाडि बढिरहेको छ। भोलि के होला भन्ने कुराको चाहिँ सुनिश्चितता छैन। यो बेलामा उहाँहरूलाई हामीले केही ढङ्गले सहयोग पुर्याउन सक्ने पुर्याउनु पर्ने आवश्यकता हुन सक्छ। यस्तो बेलामा व्यक्तिको आफ्नो र आफ्नो कामको बारेमा उहाँलाई प्रष्ट जानकारी दिने, आवश्यकता अनुसार गोपनीयताको बारेमा सुनिश्चित गर्ने, उहाँहरूको कुराहरू ध्यानपूर्वक सुनिदिने, उहाँको आधुनिक सञ्चारको सिप प्रयोग गरेर उहाँहरूको सक्रिय हिसाबले उहाँहरूको सुनिदिने मात्रै गऱ्यो भने पनि धेरै व्यक्तिका समस्याहरू चाहिँ आधा हराएर जान्छन्। त्यस्तै गरेर उहाँहरूको स्थानीय भाषा नम्र भाषाको प्रयोग गरेर उहाँले बुझ्ने भाषा शैली र शब्द प्रयोग गरेर शान्त गरेर उहाँहरूसँग प्रष्ट ढङ्गले बोल्ने, ध्यान दिएर सुन्ने र उहाँहरूको विषयलाई चाहिँ सुनिदिएको हो भन्ने कुरा चाहिँ उहाँलाई महसुस गराउने, उहाँलाई यो विषयको बारेमा मनोशिक्षा दिने र उहाँहरूलाई आफ्नो कुरा प्रष्ट भन्नको लागि हामीले उत्प्रेरित गर्न सक्यो भने उहाँहरू आफ्नो समस्याको बारेमा खुल्ने र हामीले उहाँलाई सहयोग गर्न सक्ने वातावरण बन्छ। र हामीले यस्तो बेलामा उहाँलाई पीडा हुने गरी प्रश्न नगर्ने, उहाँहरूलाई आफ्नो गुम्सिएका कुराहरूलाई हठात भन्नको लागि दबाब नदिने, उहाँहरूको प्रश्नहरूको बारेमा चाहिँ हामीले उत्खनन गर्ने, पूर्वाग्रह गरेर सोध्ने काम नगर्ने। कति सवालमा उहाँहरूको समस्या म समाधान गर्न सक्छु भन्ने हिसाबले झुट्टा बाचर गलत आश्वासनहरू दिने गर्नु हुँदैन। त्यस्तै गरेर उहाँहरूलाई के भइरहेको छ के भइरहेको छैन भन्ने बारेमा हामीले पूर्वानुमान पनि नगर्ने। त्यसरी उहाँले तपाईँ यस्तो नसोच्नुहोस्, तपाईँ तनावमा रहनु जरुरी छैन भन्ने हिसाबले उहाँहरूलाई चाहिँ कमजोर भएको ढङ्गले पनि हामीले उहाँहरूसँग संवाद नगर्ने र आफूलाई धेरै कुरा थाहा भएको उहाँहरू चाहिँ हामीसँग चाहिँ सहयोग गर्नको लागि याचना गरिरहेको हो भन्ने खालको पनि वातावरण नबनाउने, उहाँहरूलाई धेरै प्राविधिक शब्दावली प्रयोग पनि नगर्ने जस्ता कुराहरू चाहिँ हामीले ख्याल गर्यौँ भने हाम्रो समुदायमा भएका व्यक्तिहरूको अहिलेको मनोसामाजिक अवस्थाको जुन गम्भीरताको आधारमा उहाँहरूलाई हामी सहयोग गर्न सक्छौँ। त्यसैले यो अवस्थामा हामीले हाम्रा आम नागरिकहरूको जुन मनोसामाजिक अवस्था छ यो मनोसामाजिक अवस्थाहरूलाई चाहिँ विशेष ख्याल गरेर उहाँहरूको मानसिक र मनोसामाजिक सुस्वास्थ्यलाई चाहिँ ध्यान दिन सक्छौँ। यसलाई अझ बढी व्यवस्थित, अझ बढी संवेदनशील र अझ बढी प्रकार बनाउन सक्छौँ। त्यसैले अहिलेको यो जटिल अवस्थामा हामीले हाम्रा सेवादायीहरू, हाम्रा आम नागरिकहरू, हाम्रो कोभिडको प्रत्यक्ष संक्रमण भएका अथवा नभएका अथवा यसको प्रभावमा फरक फरक ठाउँमा रहेका नागरिकहरूको संक्रमणको अवस्था मात्र होइन, मनोसामाजिक स्वास्थ्यको अवस्था र मानसिक स्वास्थ्यको अवस्था र यसबाट हुन सक्ने आत्महत्या जस्तो जोखिमपूर्ण अवस्थाको रोकथाम, न्यूनीकरण र समयमा नै उचित व्यवस्थापनको लागि चाहिँ हामीले प्रयास गर्नुपर्छ। यति भन्दै मैले मेरो छोटो प्रस्तुति यहाँ टुङ्ग्याउन चाहे। यसमा यहाँहरूको अरू केही जिज्ञासा छ अथवा यसमा केही मैले थप प्रश्न पार्न छ भने पनि म यहाँहरूलाई धन्यवाद। थ्याङ्क यू डाक्टर वासुदेव कार्की, धन्यवाद। केही प्रश्नहरू छन् कि म च्याट बक्स रिभ्यू गर्दैछु। हजुरको कम्प्रिहेन्सिभ र इन्फर्मेटिभ प्रस्तुतिको लागि धन्यवाद व्यक्त गर्छु। सायद च्याट बक्समा कुनै प्रश्नहरू मैले देखिनँ डाक्टर साहब। हजुरको प्रस्तुतिबाट सबै कुरा क्लियर छर्लङ्ग भएको जस्तो लाग्यो हामीलाई।
त्यसैले पनि होला कुनै प्रश्न हामीले देखेनौँ। यहाँलाई धेरै धेरै धन्यवाद र नमन छ डाक्टर साहब। र हजुरहरू सबैको प्रयासले समाजमा सम्पूर्ण नेपाली जनमानसमा आउन सक्ने मनोसामाजिक समस्याहरूलाई निराकरण गर्न सकौँ भन्ने हाम्रो शुभेच्छा र शुभकामना छ। र अब यसपछि हामी अलिक लामो पनि भएको छ, तर पनि हामीसँग सहभागी साथीहरू धेरै सक्रियताका साथ अझै पनि ध्यान दिएर हाम्रो सहभागिता जनाइरहनु भएको छ। र यसपछि म जीवन विज्ञान केन्द्रका संस्थापक गुरु रमेश नेपालज्यूलाई उहाँको एउटा जीवन विज्ञानसँग सम्बन्धित प्रस्तुतिको लागि अनुरोध गर्छु। आदरणीय गुरु रमेश नेपालज्यू, जसले जीवन विज्ञानको सन्दर्भमा थुप्रै प्रस्तुतिहरू गर्नुभएको छ। उहाँ देश विदेशमा एउटा मोटिभेसनल स्पिकरको रूपमा पनि चिर परिचित हुनुहुन्छ। गुरुलाई पनि हामीले यो कार्यक्रममा सहभागिताको लागि निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर गुरु उपस्थित भइदिनु भएको छ। उहाँलाई हार्दिक नमन गर्दै मैले उहाँको प्रस्तुतिको लागि जोडिहालेँ। ढिलो भइसकेकोले मैले धेरै टाइम बिचमा कन्ज्युम गर्न चाहिनँ। बाँकी समय गुरु रमेश नेपालज्यूको जीवन विज्ञानसँग सम्बन्धित प्रस्तुतिबाट। धन्यवाद। धेरै धेरै धन्यवाद आयोजक मित्रहरू यो अवसरको लागि। कोभिड-19बाट परेको समस्या, यसबाट उत्पन्न भएका शारीरिक, मानसिक, भौतिक, मनोवैज्ञानिक विभिन्न प्रकारका समस्याहरूबाट कसरी मुक्त हुने, हामीले अत्यन्तै महत्त्वपूर्ण सल्लाह सुझाव र यसका विविध पक्षहरूमा जानकारी दियौँ। अलि लामो समय बितिसकेको छ, त्यसकारण म अलिकति छुट्टैमा सक्ने प्रयत्न गर्छु। एउटै मात्रै उपाय छ हामीसँग अहिले। अघि डाक्टर साहबबाट पनि थाहा भयो कि यसको औषधि छैन र हामी सबैलाई थाहा छ अहिलेसम्म औषधि बनेको छैन। कसले बचाउँछ त अब हामीलाई? एउटै कुराले बचाउन सक्छ, त्यो हो हामीभित्रको रोगसँग लड्ने क्षमता। आफूसँगको आफैभित्र रहेको रोग प्रतिरोधी क्षमता, रोगसँग लड्ने क्षमतालाई आफ्नो इम्युन सिस्टम बलियो बनाउनुको हामीसँग कुनै विकल्प छैन। त्यसकारण यसको लागि म 4वटा क्षेत्रको कुरा गर्छु। सबैभन्दा पहिला जुन जुन खानेकुराले हाम्रो स्वास्थ्यलाई सबल बनाउँछ, राम्रो बनाउँछ, अथवा हामीसँग रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्छ, त्यस्ता प्रकारका खानेकुराहरूमा ध्यान दिनु बुद्धिमानी हुन्छ। र हामी सबैलाई थाहा छ, दोस्रो शरीरलाई स्वस्थ राख्नुपर्छ। शरीर स्वस्थ राख्न एउटा त खानपान भयो, दोस्रो के हो? व्यायाम, योगा आसन अत्यन्तै महत्त्व दिने। योगासनलाई हामीले नियमित गर्न सक्यौँ भने, जीवनशैली बनाउन सक्यौँ भने हामी यो महामारीबाट आफूलाई बचाउन सक्छौँ, सुरक्षित राख्न सक्छौँ। र आफूलाई मात्रै बचाउने होइन, योगका विधिहरू अरूलाई सिकाउन सक्यौँ भने, अरूलाई पनि गर्नको लागि प्रेरणा दिन सक्यौँ भने धेरै मानिसहरूको ज्यान बचाउन सक्छौँ। जस्तै अहिले यो मृत्यु आत्महत्याको दर बढिरहेको छ, यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ र धेरै ठुलो समस्याबाट बचाउन सक्छौँ। अब बाहिर जस्तो छ व्यवस्था, त्यसलाई परिवर्तन गर्न सकिन्न। यसले आर्थिक नोक्सानी भएको छ अहिलेको अहिले। त्यो त हामी कसैको पनि हातमा छैन, हाम्रो मात्रै होइन, सारा संसारकै स्थिति त्यही छ। तर जस्तो प्रभाव छ बाहिर, त्यसबाट आउने आफूमा पर्ने प्रभावलाई व्यवस्थापन गर्नुभन्दा बाहेक हामीसँग विकल्प छैन। र व्यवस्थापन, शरीरको व्यवस्थापन, व्यायाम, योगासन नियमित गर्ने। तेस्रो प्राणायाम पनि विशेष प्रकृतिको प्राणायाम गर्ने, जसले छातीलाई बलियो बनाउँछ, फोक्सोलाई बलियो बनाउँछ। त्यस्तो विधिको छनौट गर्ने। जीवन विज्ञानले एउटा ध्यान विधि सार्वजनिक गरेको छ। युट्युबमा जानुभयो भने युट्युबमा गएर त्यहाँले सौर्य कान्ति ध्यान विधि भनेर सर्च गर्नुभयो भने एउटा विशेष प्रकारको प्राणायाम पाउनुहुन्छ,
सौर्यकान्ति ध्यान विधि 15 मिनेटको मात्रै विधि छ। त्यसले पुरै छातीलाई यति सफा गर्छ, यति स्वस्थ गर्छ। त्यसबाट श्वास प्रणालीको व्यायाम हुन्छ अनि श्वास सम्बन्धी समस्याहरू, विभिन्न प्रकारका समस्याहरूबाट हामी मुक्त हुन्छौँ। हाम्रो फोक्सो स्वस्थ हुन्छ, सबल हुन्छ र फोक्सोमा रहेका विकारहरू हटेर जान्छन्। र यो अहिलेको संक्रमणले समाउने भनेकै नाक, घाँटी, फोक्सोलाई बढी प्रभाव पार्छ भनिन्छ र हामीले नाक, घाँटी र फोक्सोलाई नै ध्यानमा राखेर यिनीहरूलाई स्वस्थ बनाउने विशेष प्रकारको विधि सार्वजनिक गरिएको छ। युट्युबमा गएर सौर्यकान्ति ध्यान विधि भनेर त्यसको अनुसरण हामी गर्न सक्छौँ र त्यसले आफ्नो स्वास्थ्यलाई अथवा फोक्सो सम्बन्धी या मनको स्वास्थ्यलाई पनि हामी स्वस्थ बनाउन सक्छौँ। त्यसको अलावा अर्को ध्यान, एउटा मैले प्राणायामको कुरा गरेँ, एउटा मैले योग आसनको कुरा गरेँ, अर्को ध्यानमा एउटा मात्रै विधि। आज पनि मैले यसमा ध्यान विज्ञान कार्यक्रम अन्तर्गत आज हरेक शनिबार हुन्छ जीवन विज्ञानमा फेसबुक लाइभबाट हामी जीवन विज्ञानको पेजमा जोडिन सक्छौँ। यसमा ध्यान विज्ञान कार्यक्रम अन्तर्गत हरेक शनिबार हुने कार्यक्रम बेलुका 5 बजे हुने भएकोले आज पनि भएको थियो र त्यसमा पनि मैले भनेको थिएँ एउटा ध्यान विधि नछुटाउँ है। त्यो हो कुन ध्यान विधि? सद्विचार ध्यान विधि। हामीलाई नकारात्मक विचारले दुःख दिएको छ। नकारात्मक विचारबाट पूर्ण रूपमा मुक्त हुनको लागि सद्विचार ध्यान विधि, यानी कि सद्विचारको अर्थ हामीलाई जुन विचारले अत्यन्तै आनन्द दिन्छ, सुख दिन्छ, मन शीतल बनाउँछ, शान्ति दिन्छ, त्यस्तो विचारमा आफूलाई टिकाइराख्ने ध्यान विधि सद्विचार ध्यान विधि। यो सद्विचार ध्यान विधि सर्वाधिक महत्त्वपूर्ण छ अहिलेको अवस्थामा। अहिलेको समस्यालाई यसले अत्यन्तै गहिरोसँग समाधान गर्न सक्छ, किनभने विचारले मानिसलाई यतिखेर यति सताउने स्थिति छ नि। त्यही भएर मान्छे आत्महत्याको दर बढ्नुको मूल कारण पनि यही हो। मानिसको विचारमाथि नियन्त्रण त छैन, हुँदैन कसैको पनि, किनभने बाहिरबाट यस्ता यस्ता प्रभावहरू परेका छन्। भय छ, डर छ, असुरक्षित भयो भविष्य, भोलि के हुन्छ भन्ने थाहा छैन, भएको सम्पत्ति सकिसक्यो, के काम गर्ने होला, के खाने होला, कति गाह्रो छ मानिसलाई। त्यसकारण यो सारा समस्याले गर्दाखेरि मन यति दुर्बल बनेको छ, मनमा यति ठुलो हानि पुगेको छ, क्षति पुगेको छ कि चाहेर पनि मनमा सकारात्मक विचार आउँदैन। नकारात्मक विचारले डेरा जमाइसक्यो। यो नकारात्मक विचारलाई पुरै हटाएर सकारात्मक विचारलाई कसरी स्थापित गर्ने आफ्नो मनमा, त्यसको लागि सद्विचार ध्यान विधि गरेर आफूलाई पूर्ण स्वस्थ राख्न सकिन्छ। र यो सद्विचार ध्यान विधि कसरी गर्ने अहिले म बताउँदिनँ, किनभने यतिखेर हामीसँग समय धेरै कम छ। आजै मात्रै फेसबुक लाइभ भएको अहिले पनि जीवन विज्ञानको पेजमा, जीवन विज्ञान सर्च गरेर त्यसको पेजमा तपाईँ जानुभयो भने आजै मात्रै भएको ध्यान विधि छ। ध्यान विज्ञानको सूत्र अन्तर्गत ध्यान विज्ञानको विधि, त्यसमा यहाँले जीवन विज्ञानको त्यो लाइभ हेर्न सक्नुहुन्छ, त्यो पेजमा गएर हेर्न सक्नुहुन्छ, त्यो रेकर्ड यथावत छ। र त्यसबाट लिएर हामीले सद्विचार ध्यान विधिलाई प्रयोग गर्न सक्छौँ र आफूलाई स्वस्थ बनाउन सक्छौँ। मैले 3टा कुरा फेरि दोहोऱ्याएँ। अहिलेको सङ्क्रमणबाट हामीलाई बचाउने, आफ्नो रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्ने एउटा सद्विचार ध्यान विधि, अर्को सौर्यकान्ति ध्यान विधि प्राणायामको लागि मैले भने, र अर्को योग आसनलाई जीवनको शैली बनाउने। राजेश समालजीले पहिल्यै बताउनु भएको थियो, भन्नुभएको थियो हामीलाई हाम्रो अलिकति जीवनशैलीमा परिवर्तन गर्न आवश्यक छ है भन्नुभएको थियो। त्यो बडो मन छुने कुरा थियो, सही कुरा हो। हामीले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नु छ। पहिला जस्तो थियो त्यसले अब चल्दैन। अब हाम्रो जीवनशैलीमा योग यानी कि योग आसन, प्राणायाम र ध्यान, यसलाई हामीले आफ्नो जीवनशैलीमा जोड्न सक्यौँ भने शारीरिक, मानसिक, भावनात्मक सम्पूर्ण प्रकारका विकारहरूबाट हामीले आफूलाई मुक्त राख्न सक्छौँ। धेरै समय बितिसकेको हुँदाखेरि अहिले मैले यति भन्दै बिदा लिन चाहेँ। केही प्रश्न अत्यन्तै जरुरी प्रश्न कसैको छ भने राख्नु। धन्यवाद।
हजुर नमस्ते गुरुदेव, नमस्ते गरेँ। धन्यवाद गुरुदेव। यहाँ मैले च्याट बक्समा कुनै प्रश्नहरू देखिनँ। हजुरका अमृत बाणीहरू र हजुरका प्रवचनहरू हामीले जीवन विज्ञानका फेसबुक पेजमा पनि हामीले हेरेका छौँ र सिकेका छौँ। अवश्य पनि जीवनलाई एउटा सकारात्मक सोचका साथ एउटा उत्प्रेरित अवस्थामा जिउनको लागि हजुरका प्रवचनहरू र हजुरका बाणीहरू हामीले सम्पूर्ण युवा जगतमा र सम्पूर्ण नेपाली जनमानसमा हामीले प्रस्तुत गर्नेछौँ। मैले केही प्रश्नहरू गुरुलाई प्रश्नहरू केही छन् भने सहभागी साथीहरूलाई केही पर्टिनेन्ट प्रश्नहरू भए प्रश्नको लागि अनुरोध गर्छु। अझै पनि प्रश्न मैले देखिनँ, च्याट बक्समा पनि प्रश्नहरू छैन, साथीहरू कसैले ह्यान्ड रेज गरेको पनि मैले देखिनँ। त्यसैले मैले गुरुलाई फेरि धन्यवाद भने र नमस्ते गरेँ। फेरि हाम्रो यो कार्यक्रममा सहभागी गरिदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, यो कार्यक्रमलाई गरिमामय बनाइदिनु भएकोमा हजुरप्रति हामी आभारी छौँ र आगामी दिनमा पनि सहकार्यको लागि अपेक्षा गर्छौँ गुरु। साथीहरू हामी करिब 7 बजेबाट सुरु गरेका थियौँ। निकै राम्रा प्रस्तुतिहरू र समसामयिक समस्यासँग सान्दर्भिक विषयवस्तुहरूमा प्रस्तुतिहरू विषयका विज्ञहरूबाट प्रस्तुतिहरू हामीले सुनिरहेका छौँ र अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। हामीले कार्यक्रमको अन्तिममा आजको कार्यक्रमका प्रमुख अतिथि महानायक राजेश हमाललाई राखेका थियौँ र उहाँले चाहिँ आफ्नो कार्य व्यस्तताले गर्दा बिचमा हामीबाट बिदा लिनुभएको छ। आगामी दिनहरूमा आगामी कार्यक्रमहरूमा म फेरि जोडिनेछु। अहिले चाहिँ यो अति जरुरी कामको कारणले गर्दा म बिदा माग्नु पर्यो भनेर हामीसँग छुट्टिनु भएको छ र उहाँको सन्देश यो अति महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुन पाएकोमा म खुसी छु र वक्ताहरूलाई विज्ञ वक्ताहरूलाई र रमेश नेपाल गुरुलाई पनि मेरो नमन र आभारी छु भन्ने सन्देश उहाँले छोडेर हाम्रो माझबाट बिचमा छुटिनु भएको छ, अर्को कार्यक्रममा जानुपर्ने भएकोले। मैले अब यो कार्यक्रम पिच मारिदिनु हुन र सबैलाई धन्यवाद समेत ज्ञापन गरिदिनु हुन सारिका फाउन्डेसन नेपालका अनुरोध गर्छु। विक्रम ठकुरीज्यूको क्लोजिङ रिमार्क्स र थ्याङ्क यू स्पिच सहित हामी बिदा हुनेछौँ। मैले विक्रम ठकुरीज्यूलाई अनुरोध गरेँ उहाँको क्लोजिङ रिमार्क्सको लागि। विक्रम हजुर नमस्कार। फेरि पनि म यहाँहरूको बिचमा केही कुराहरू सेयर गर्ने अवसर मिल्यो। सारिका फाउन्डेसनले आज यहाँहरूको बिचमा एउटा सानो प्रयास थालनी गरेको छ। हामी आफैमा केही पनि होइनौँ, हामीले विशिष्ट पाहुनाहरूलाई अनुरोध गऱ्यौँ। हाम्रो अनुरोधलाई उहाँहरूले सहर्ष स्वीकार गरिकन हामीलाई महत्त्व दिनुभयो, आफ्नो मूल्यवान समय दिनुभयो र धेरैजना यहाँ सहभागी पनि भइरहनु भएको छ र हामीले फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गर्न नसके पनि टेक्निकल कुराहरूको कारणले गर्दाखेरि जीवन विज्ञानबाट हामीले लाइभ प्रसारण गरेका छौँ र त्यसलाई फेरि सारिका फाउन्डेसनले पनि सेयर गरिरहेको छ र सम्भव भएसम्म हाम्रो सुरुमा हाम्रो प्रमुख अतिथिज्यू बोल्दै गर्नु हुँदाखेरि उहाँको जुन वचनहरू जुन प्रस्तुतिहरूलाई हामीले फेसबुक लाइभ गर्न सकेनौँ, तथापि हामी त्यसलाई रेकर्ड गरेर फेरि गर्ने पनि हामी प्रयास गर्नेछौँ र आजको कार्यक्रममा उपस्थित भएर अन्तसम्म चाहिँ सहभागी भएर हामीलाई हौसला दिनुभयो र प्रमुख अतिथिज्यू हाम्रो गुरु रमेश नेपालज्यू, त्यस्तै गरी हाम्रो डाक्टर द्वय अनु वास्तोला, डाक्टर वासुदेव कार्की उहाँहरूप्रति र हाम्रो सञ्चालक भाइ के अरे भीम सापकोटा भाइ जो अहिले स्वास्थ्य मन्त्रालयमा कार्यरत हुनुहुन्छ, उहाँले धेरै एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसै गरी हाम्रो चाहिने जीवन विज्ञानको भाइले पनि एउटा टेक्निकल सपोर्ट पनि गर्नुभयो। उहाँहरू सबैलाई म सारिका फाउन्डेसन नेपालको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र यति भन्दै म आजको कार्यक्रम यही विसर्जन भएको घोषणासहित अन्त गर्दछु। हस्त, धन्यवाद, जय शुभरात्रि।